थ्योरी हो हैन, त्यो थ्योरी हो। अब तिमीहरूले चाहिँ त्यो इकोनोमिक सिस्टम चाहिँ के हुन्छ भनेर सोध्यो भने चाहिँ खास गरी त्यो जेनरली केही पनि होइन कि इकोनोमिक सिस्टमहरू तीनवटा टाइपको हुन्छ नि होइन, एउटा प्राइभेट हुन्छ, एउटा पब्लिक हुन्छ होइन। एउटा प्राइभेट भनेको चाहिँ अब आफ्नै कम्पनी खोलेको, पब्लिक भनेको सरकारी भनौँ न होइन, सरकारी हुन्छ नि, अर्को हुन्छ अर्ध सरकारी। खास बेसिक भनेको त्यही तीनवटा हो क्या होइन। अनि नेपाललाई चाहिँ किन हुन्छ नि मिक्स भनेको भएर चाहिँ अब नेपालमा त्यस्तो कम्पनीहरू धेरै छन् होइन, त्यसको बारेमा इलाबोरेट गर्ने हो होइन। ल खासै तिमीलाई प्रब्लम भयो चाहिँ भन होइन, म फेरि त्यसको सोल्युसन लेखेर पठाइदिउँला। अब आज चाहिँ हामीले न्युमेरिकल गर्छौँ, त्यही भएर तिमीहरूको चाहिँ पुरा अगाडि राखिराख है। ओके ल, अस्ति हामीले चाहिँ ठ्याक्कै नन म्यानुफ्याक्चरिङ कस्ट र अनि यो एउटा न्युमेरिकल गरेको थियो होइन। अब हामीले चाहिँ आज कस्ट भेरिएन्स एनालाइसिस भन्छ है। अब भेरिएन्स भनेको चाहिँ डिफ्रेन्स हो नि त होइन। जेनरली हामीले भेरिएन्सको बुझ्दाखेरि हामीले भेरिएन्स भनेको डिफ्रेन्स बुझ्छ है। अब कस्ट भेरिएन्स एनालाइसिस भनेको चाहिँ के हुन्छ भने यसलाई तिमीहरूले सिम्पल बुझ्दाखेरि होइन। हजुर हजुरले दिनुभएको क्वेसनहरू चाहिँ डिस्कस गर्नु न आज। आज गर्दिनँ म त्यो त्यो चाहिँ तिमीहरूको एसाइनमेन्टमा छ होइन, त्यसको सोल्युसन तिमीहरू ट्राई गर होइन। तिमीहरूलाई प्र्याक्टिस गर्न दिएको त्यो भ्याएन भने चाहिँ म यही च्याप्टर पछि गरिदिउँला नि त, आज पढाएको पछि तिमीलाई तल आएन भने म त्यो गरिदिन्छु। खासै ठुलो कुरा केही नै भएन त्यसमा, केही पनि होइन। खास गरी तिमीहरूको यो हो क्या, कुन चाहिँ के अरे मेटेरियल कस्ट हो, कुन चाहिँ ओभरहेड कस्ट हो, त्यो छुट्याउने मात्र हो। अनि त्यहाँ जोड्ने मात्र हो क्या, जोड घटाउ मात्र गर्ने हो। जस्तो हामीले एकाउन्टमा कुन चाहिँ डेबिट कुन चाहिँ क्रेडिट भनेर छुट्याउन जानेपछि सबै एडिसन गर्दै पुग्थ्यो, त्यहाँ पनि त्यस्तै हो क्या। कुन चाहिँ डाइरेक्ट मेटेरियल कस्ट हो, कुन चाहिँ ओभरहेड कस्ट हो होइन, त्यो छुट्याउन जानेपछि त्यो एडिसन गरे पनि मात्र सकिन्छ। त्यो छुट्याउन मात्र अलिकति गाह्रो है। ल त्यो भएन भने म अर्को क्लासमा गरिदिउँला, त्यो केही ठुलो कुरा भएन होइन। ल अब यो न्युमेरिकल चाहिँ तिमीहरूको जाँचमा होइन दुईवटा खालले सोध्छ होइन। एउटा चाहिँ 10 मार्क्समा सोध्छ, ओके 10 मार्क्समा सोध्छ, अर्को 15 मार्क्समा सोध्छ। अब 15 मार्क्समा सोध्यो भने चाहिँ तिमीलाई 4वटा क्यालकुलेसन गर्नुपर्छ है। 10 मार्क्समा सोध्यो भने चाहिँ तिमीलाई 2टा क्यालकुलेसन गर्नुपर्छ, त्यो अहिले म एक्सप्लेन गर्ने आएको छु। सो भेरिएन्स भनिरहेको थिएँ मैले, भेरिएन्स भनेको चाहिँ डिफ्रेन्स हो एक्चुअली। तिमीले निकालेको थियो होला नि होइन, स्ट्याटिस्टिकमा निकालेको थियो होला भेरिएन्स को भेरिएन्स भनेर निकालेको थियो होला नि होइन। यसलाई भन्छ, यसलाई चाहिँ सिबी भन्छ होइन, को भेरिएन्स चाहिँ होइन, कस्ट भेरिएन्स भन्छ। अब कस्ट भेरिएन्स भनेको तिमीलाई सिम्पल एउटा एक्जाम्पलबाट म बुझाउन खोजेँ होइन। सपोज तिमीहरूको चाहिँ हुन्छ नि, हामीले ल के अरे एउटा सपोज हामीले केही किन्दैछ भने कुनै प्रोडक्सनको लागि हामीले कपास किन्दैछ अरे, ओके कपास किन्दैछौँ रे होइन। अब त्यसको चाहिँ के भनेछ भने स्ट्यान्डर्ड प्राइस र एक्चुअल प्राइस दुईवटा हुन्छ है। स्ट्यान्डर्ड प्राइस र एक्चुअल प्राइस दुईवटा हुन्छ है। स्ट्यान्डर्ड प्राइस भनेको चाहिँ फिक्स हुन्छ, त्यो अलरेडी तोकेको हुन्छ होइन। कसले तोक्ने हो त्यो आफ्नो ठाउँमा छँदैछ। एउटा कुनै पनि एउटा हुन्छ नि, सपोज के अरे एउटा कम्पनीले बनाएको छ भने, केही बनाउने छ भने त्यसलाई त्यसले स्ट्यान्डर्ड यति हो भनेर त्योभन्दा चाहिँ हुन्छ नि कम र धेरैमा बेच्यो भने मतलब छैन, तर स्ट्यान्डर्ड कस्ट चाहिँ यति हो भनेर छुट्टाएको हुन्छ, स्ट्यान्डर्ड कस्ट भन्छ त्यसलाई होइन। त्यो जुन चाहिँ कम्पनीले आफूले बनाए त्यसले स्ट्यान्डर्ड कस्ट चाहिँ छुट्याइदिएको हुन्छ। सपोज त्यो कपासको स्ट्यान्डर्ड कस्ट चाहिँ 50 रहेछ है। अब अर्को आउँछ एक्चुअल कस्ट, ओके एक्चुअल कस्ट चाहिँ अब के भयो भने मैले त्यो 50 रुपियाँको कपासलाई मैले 40 रुपियाँ तिरेर किने पनि भयो होइन, 60 रुपियाँ तिरेर किने पनि भयो भनेपछि तिम्रो स्ट्यान्डर्ड कस्ट भन्दाखेरि पनि हाम्रो एक्चुअल कस्ट त फ्लक्चुएट भयो नि त होइन। ल ए र बी भन्ने दुईवटा मान्छे छ भने उसले चाहिँ एउटाले चाहिँ 40 रुपियाँमा किन्यो है, उसलाई चाहिँ स्ट्यान्डर्ड कस्ट भन्दा चाहिँ उसलाई के भयो, फाइदा भयो, 10 रुपियाँ फाइदा भयो है। एउटा चाहिँ ए भन्नेलाई फाइदा भयो, बी भन्नेलाई चाहिँ के भयो फेरि 10 रुपियाँ घाटा भयो, स्ट्यान्डर्ड कस्ट भन्दा के भयो, घाटा भयो। सो द्याट कस्ट भेरिएन्स एनालाइसिस भनेको यस्तै स्ट्यान्डर्ड प्रोडक्टहरूको र एक्चुअल प्रोडक्टमा चाहिँ के डिफ्रेन्सिएट भयो त, हामीले स्ट्यान्डर्ड तोकेको कति छ र हामीले किन्दाखेरि चाहिँ हामीले कति एक्सपेन्सेस खर्च गर्यो, त्यसको डिफ्रेन्सिएट भनेको एक्चुअली कस्ट भेरिएन्स हो है। बुझ्छ नि, हामीले स्ट्यान्डर्ड प्रोडक्टहरू के छ त्यसलाई किन्दाखेरि चाहिँ हामीले एक्चुअल के चाहिँ पे गर्यो त, त्यसलाई चाहिँ एक्चुअली के भन्ने हो, कस्ट भेरिएन्स भन्ने होइन। अरू भेरिएन्स सिम्पली भेरिएन्स मात्र भनौँ अहिले। भेरिएन्स भनेको के भयो, दुईटाको डिफ्रेन्स हो। के को डिफ्रेन्स, कति तिर्नु पर्ने होइन, एक्चुअली कति हो होइन, कति हो तर कति तिरियो भनौँ न, ठ्याक्कै यसरी बुझ्दाखेरि कति तिर्नु पर्ने हो र कति चाहिँ तिरियो, त्यसको डिफ्रेन्स भनेको के हो, भेरिएन्स हो। कस्ट भेरिएन्स चाहिँ भनौँ हामीले पैसा तिर्ने त सिम्पली पैसै हो, त्यही भएर वा के भन्छ भन्दाखेरि ठ्याक्कै कति तिर्नु पर्ने हो भनेको मतलब त्यो भनेको स्ट्यान्डर्ड भयो होइन। कति तिर्यो भनेको चाहिँ त्यो के भयो, एक्चुअल प्रोडक्ट कस्ट भन्दा एक्चुअल कस्ट भयो। ठिक छ है। यहाँ पढ्यो भने कस्ट भेरिएन्स एनालाइसिस इज अ कन्ट्रोल सिस्टम
द्याट इज डिजाइन टु डिटेक्ट एन्ड करेक्ट भेरिएन्स फ्रम एक्सपेक्टेड लेभल। अब यो कस्ट भेरिएन्सको के अरे इम्पोर्टेन्स चाहिँ किन छ भने हामीले चाहिँ के अरे स्ट्यान्डर्ड के अरे प्रोडक्टको के अरे के भन्छ त्यसलाई मिट गरेको छ कि छैन होइन, हामीले कति चाहिँ खर्च हुन्छ नि, हामीले स्ट्यान्डर्ड भन्दा कति चाहिँ खर्च बढी गरिरहेको छ अरू कति चाहिँ कम गरिरहेको छ त्यसको ठ्याक्कै निकाल्न मिल्छ कि एउटा डाटा निकाल्न मिल्छ, सो द्याट हामीलाई चाहिँ हुन्छ नि फेभरमा गरिरहेको छ कि हाम्रो के भन्छ त्यसलाई अनफेभर गरिरहेको छ होइन, त्यो कुरा पनि हामीले थाहा पाउन सक्छ। सो द्याट कस्ट भेरिएन्सको इम्पोर्टेन्ट भनेको एक्चुअली सबैको इम्पोर्टेन्ट भनेको प्रोफिटलाई हेर्ने मात्र हो है। प्रोफिटलाई कसरी चाहिँ हुन्छ नि स्पिड अप अरू कसैले त्यसलाई गेन गर्न सकिन्छ त्यो चाहिँ एक्चुअली कस्ट भेरिएन्सको इम्पोर्टेन्टको कुरा होइन। त्यही भएर कस्ट भेरिएन्स भनेको के हो भने हाम्रो गिभन हामीले जुन चाहिँ स्ट्यान्डर्ड प्रोडक्टमा हामीले किन्छौँ अरू स्ट्यान्डर्ड प्रोडक्टको युनिट छ त्यसलाई चाहिँ हामीले कति तिरेर किन्यो होइन, त्यसलाई चाहिँ हामीले एक्चुअली कति चाहिँ त्यसमा हामीले खर्च गर्यो त्यसको डिफरेन्स भनेको चाहिँ के हो एक्चुली कस्ट भेरिएन्स एनालाइसिस हो है। त्यो दुइटाको डिफरेन्स चाहिँ त्यो भयो होइन। अब यहाँ हेऱ्यो भने द मोस्ट सिम्पल फर्म अफ कस्ट भेरिएन्स एनालाइसिस टु सबट्र्याक्ट द बजेटेड अर स्ट्यान्डर्ड कस्ट फ्रम द एक्चुअल इन्कर्ड कस्ट होइन। हामीले चाहिँ के थियो भन्दाखेरि ल मैले चाहिँ के अरे मैले आफ्नै घरमा भनौँ न, ल मैले चाहिँ 2 लाख रुपियाँ भनेर कुनै एउटा बाइकलाई छुट्टाएको छु रे होइन, मैले 2 लाख भन्ने एउटा कुनै बाइकलाई छुट्टाएको छु तर त्यसलाई चाहिँ मैले स्ट्यान्डर्ड कस्ट मान्दिएँ अरू बजेटेड कस्ट मान्दिएँ होइन। तर मैले खर्च गर्ने बेला मैले 1 लाख मात्र खर्च गरेँ अरू मेरो खर्च हुने बेला 3 लाख खर्च भयो होइन, त्यो हुनसक्छ नि त कि 2 लाखै खर्च भयो त्यो पनि हुनसक्छ होइन। त्यही भएर तिनीहरू बिचको भेरिएन्स तिनीहरू बिचको डिफरेन्स एक्चुली कति हो त भने त्यस्तो क्यालकुलेसन गर्ने हाम्रो एनालाइसिस भनेको चाहिँ कस्ट भेरिएन्स एनालाइसिस हो भन्छ है। सिम्पल भाषामा भन्नुपर्दा स्ट्यान्डर्ड कस्ट माइनस एक्चुअल कस्ट त्यो चाहिँ हाम्रो के हो भेरिएन्स हो है। एक्चुअल इन्कर्ड कस्ट एन्ड रिपोर्टिङ अन द रिजन फर द डिफरेन्स, त्यो किन चाहिँ डिफरेन्स आयो त्यो कुराको पनि एनालाइसिस गर्ने पार्ट चाहिँ यहाँ पर्छ है। अनि यसले के भन्छ भने variance analysis provides a framework for business managers to break down the overall performance of an organization so that each individual element of the business can be isolated and analyzed in turn। तिमीहरूको बिजनेसमा प्रफिट मात्र ठुलो कुरा होइन होइन, प्रफिट मात्र ठुलो कुरा होइन किनभने एउटा एक्जाम्पल दिएँ मैले, एउटा गेमको एक्जाम्पल दिएँ होइन, तिमीहरू जित्नु मात्र ठुलो कुरा होइन नि त होइन। जस्तो क्याप्टेनले मात्र राम्रो खेलेछ भनेर हुँदैन नि त, सबै प्लेयरले राम्रो खेल्यो भने त्यो गेम हारे पनि किन नहोस् तर राम्रो मानिन्छ नि त, सबै ओभरअल टिमको पर्फर्मेन्स राम्रो भयो भने त राम्रो मानिन्छ। त्यही भएर बिजनेसमा पनि एउटा कुनै फ्याक्टरमा मात्र राम्रो भएर हुँदैन, कुनै अर्को फ्याक्टरमा मात्र राम्रो भएर हुँदैन, ओभरअल फ्याक्टरमा चाहिँ हामीले यदि प्रोडक्सन हामीले त्यसलाई बढाउन सक्यो भने चाहिँ राम्रो मान्ने हो क्या बिजनेसमा। त्यही भएर कस्ट भेरिएन्सले चाहिँ त्यस्तो गर्न पनि मद्दत गर्छ। एउटा इन्डिभिजुअल टिममा एकजनाले मात्र राम्रो सधैँ एकजनाले मात्र राम्रो खेलेर हुँदैन, अरूले पनि खेल्न सक्नु पर्यो। त्यही भएर टिम म्यानेजमेन्ट भयो जस्तै यता पनि के हुन्छ भने एउटा फ्याक्टरमा मात्र प्रफिट भएर भएन, हाम्रो बिजनेसमा धेरै फ्याक्टरहरू हुन्छ, सबैमा के हुनु पर्यो सेम काइन्डको के हुनु पर्यो गेन हुँदै जानु पर्यो। त्यस्तो खाले के अरे एनालाइसिस गर्न पनि कस्ट भेरिएन्स एनालाइसिस चाहिँ इम्पोर्टेन्ट रोल खेल्छ है। ल यो भयो। अब यसमा दुईटा खाले पर्छ होइन, एउटा भन्छ एडभर्स एउटा भन्छ फेभरेबल। अघि मैले भनिहालेँ यदि मैले स्ट्यान्डर्ड भन्दा मैले चाहिँ कम तिरेछु भने त्यो चाहिँ मेरो फेभरमा भयो, द्याट इज फेभरेबल होइन। एडभर्स भनेको चाहिँ मैले स्ट्यान्डर्ड भन्दा मैले धेरै तिरेछु, एउटा 50 रुपियाँ पढ्ने कटललाई मैले 100 रुपियाँ तिरेछु भने मेरो 50 रुपियाँ मेरो के भयो घाटा भयो नि त, त्यो भनेको चाहिँ एडभर्स भयो। तर मैले 50 रुपियाँ पढ्ने कटललाई मैले 10 रुपियाँमा किनेर पाछु भने मेरो लागि के भयो 40 रुपियाँ अहिले मेरो के भयो फेभरेबल भयो। त्यही भएर तिमीले यहाँ पोजिटिभ र नेगेटिभ आयो भने चाहिँ के लेख्छौ भने नेगेटिभ आयो भने चाहिँ ए लेख्छौ होइन, अहिले न्युमेरिकल गरेर थाहा हुन्छ, ब्राकेटमा चाहिँ ए लेख्छौ भनेको मतलब एडभर्स भनेको मतलब मलाई घाटा भयो होइन। अनि फेभरेबलको मतलब चाहिँ के बुझ्छ भने मलाई चाहिँ फाइदा भयो, त्यो भनेको पोजिटिभ। तर तिमीहरूको बुकमा चाहिँ होइन, तिमीहरूले बुक चाहिँ पास छैन होला होइन, तर तिमीहरूको बुकमा चाहिँ के छ भने ठ्याक्कै उल्टो गराइदिन्छ। एक्चुअली मिनिङ त यो हो तर त्यहाँ चाहिँ हल्का के अरे एन्सर त्यसरी गर्न नमिले त होइन, तर त्यहाँ चाहिँ तिमीहरूको नेगेटिभ कन्सेप्ट पार्दैछ कि एडभर्स र फेभरेबलको नेगेटिभ कन्सेप्ट पार्दैछ। एक्चुअली हुनुपर्ने स्ट्यान्डर्डकोमा हो होइन, स्ट्यान्डर्ड कस्ट भन्दा यदि तिमीहरूको थोरै पर्छ भने त्यसलाई फेभरेबल भयो, स्ट्यान्डर्ड कस्ट भन्दा धेरै पर्छ भने त्यसलाई के भन्नु पर्यो एडभर्स भन्नु पर्यो। तर त्यहाँ तिमीहरूको बुक हेऱ्यो भने चाहिँ स्ट्यान्डर्ड कस्ट भन्दा थोरैलाई चाहिँ के अरे एडभर्स भन्दैछ, धेरैलाई चाहिँ फेभरेबल भन्दैछ। भन्नु त्यसको के अरे मैले कहाँनिर चाहिँ चेन्ज भएको छ मैले भनिदिउँ ल, तर तिमीहरू चाहिँ मेरो फलो गर होइन। ल त्यो एडभर्स र फेभरेबल भनेर बुझ्छ तिमीहरूले, बुझ्छ बुझ्यो सर। तपाईँले बुझ्नु। एडभर्स भनेको चाहिँ के हो भने मलाई घाटा भयो भन्नु बुझ न,
मैले स्ट्यान्डर्ड कस्ट भन्दा मैले धेरै तिरेँ सो द्याट मलाई घाटा भयो त्यो चाहिँ एडभर्स भयो यहाँ पढ्यो भने तिमीले बुझ्छ होइन द्याट अराइज when the standard allowances is exceeded by actual हैन ठीक छ ड्यू टु एक्चुअल एक्सपेन्डिचर बिङ लेस देन स्ट्यान्डर्ड फेभरेबल भयो हैन मैले तिर्नुपर्ने चाहिँ कम भयो स्ट्यान्डर्ड भन्दा त्यो मेरो फेभरेबल भयो ओके ल अब एउटा न्युमेरिकल छ हैन न्युमेरिकल भन्दा नि पहिला त हामीले यो के रे कस्ट भेरिएन्स एनालाइसिस चाहिँ तीनटा वेमा गर्छ हैन तीनटा वे भन्दा एउटा मेटेरियलको आधारमा एउटा लेबरको आधारमा र अर्को ओभरहेडको आधारमा तीनटा वेमा गर्छ हैन अब तिमीलाई यो बताउनु भन्दा पहिला मैले तिमीलाई यो न्युमेरिकलमा जानु भन्दा पहिला मैले चाहिँ एउटा हैन के भन्छ व्हाइट बोर्डबाट एउटा कुरा देखाउन खोजे हैन एक्चुअली कस्ट भेरिएन्स एनालाइसिस चाहिँ कसरी गर्छ त हैन त्यो एउटा एक्जाम्पल जस्तो देखाउन खोजे हैन यो म्याच गर त्यो गर अनि त्यसपछि तिमीलाई म न्युमेरिकलतिर लान्छु है त्यो गरे भने चाहिँ तिमीलाई एकदम बुझ्छ होला सायद है ल व्हाइट बोर्ड ल व्हाइट बोर्ड देखिरहेछ छैन सर व्हाइट बोर्ड आएन अझै आयो है ओके ल मैले अहिले के भनेको थिएँ भने कस्ट भेरिएन्स एनालाइसिस भनेको दुईटा वेमा हुन्छ एउटा चाहिँ स्ट्यान्डर्ड कस्ट कति हो हैन स्ट्यान्डर्ड कति हो ओके अर्को चाहिँ एक्चुअल कति हो ल यो दुईटाको डिफरेन्स एक्चुअली चाहिँ हामीले कस्ट भेरिएन्समा पढ्यो है अब यो चाहिँ के भनेछ भने स्ट्यान्डर्ड कस्ट चाहिँ फेरि यो सेम हुनुपर्छ है कति प्रफिटको लागि हो हैन त्यो चाहिँ सेम हुनुपर्छ हैन सपोज मलाई चाहिँ यो चाहिँ के छ भने 100 केजी कुनै हैन 100 केजी 1000 केजी भनौँ 1000 केजी केही कुराको प्रफिटको लागि बनाउनु परेछ हैन प्रफिटको लागि बनाउनु परेछ ओके तिमीलाई क्वेसनमा त यस्तो प्रफिटको कुरा चाहिँ गर्दैन हैन तर यो पनि गर्नुपर्ने चाहिँ हो है प्रफिट 1000 केजीको लागि चाहिँ प्रफिट पुराउनु छ रे 1000 केजी सम्मको प्रफिट आउनु पर्यो कि मलाई हैन अनि एक्चुअल कस्ट पनि त्यही हुनु पर्यो कि 1000 केजी सम्मकै प्रफिट हुनु पर्यो यो क्वान्टिटी चाहिँ सेम हुनु हैन यहाँ चाहिँ तिमीले चाहिँ स्ट्यान्डर्डमा चाहिँ तिमीले के गर्ने रे 100 केजीको प्रफिट लिन खोज्ने र तर यहाँ गएर 1000 केजीको प्रफिट लिन खोज्यो भने चाहिँ त्यो चाहिँ मिसम्याच भयो त्यो सो द्याट फर्स्ट यो भनेको चाहिँ दुईटै साइडतिर प्रफिटको चाहिँ सेम हुनुपर्छ रेसियो चाहिँ सेम हुनुपर्छ है तर यहाँ केही पनि तोके छैन भने चाहिँ तिमीले आफै आफ मान्नु पर्यो कि तिनीहरूको चाहिँ प्रफिटको यो चाहिँ सेम छ भनेर मान्नु पर्यो जहाँसम्म चाहिँ जेनरली दिँदैन हैन त्यही भएर यो चाहिँ दियो भने चाहिँ यहाँ चाहिँ 100 केजी छ यहाँ चाहिँ 1000 केजी छ भने चाहिँ यसलाई चाहिँ इन्टु समथिङ 10 ले मल्टिप्लाई गर्नुपर्छ त्यो चाहिँ बुझ्नु पर्यो है अहिले त मैले सेम नै राखेको छु तिमीलाई सहिलेको लागि अब सपोज यहाँ चाहिँ दुईटा मेटेरियल छ अरे हैन ए भन्ने र बी भन्ने दुईटा मेटेरियल छ अरे मसँग ए भन्ने र बी भन्ने स्ट्यान्डर्डमा चाहिँ के छ भने ए भन्ने मेटेरियल चाहिँ मेरो 800 केजी लाग्दो रहेछ ओके 800 केजी लाग्दो रहेछ प्रत्येकको चाहिँ मेरो कति पर्दो रहेछ 6 रुपैयाँ पर्दो रहेछ ओके 6 रुपैयाँ पर्दो रहेछ अनि अर्को चाहिँ छ मेरो बी भन्ने मेटेरियल चाहिँ मेरो 400 केजी छ ओके 400 केजी रहेछ अनि मैले चाहिँ यसको लागि कति पे गर्नुपर्छ रहेछ भने 4 रुपैयाँ चाहिँ पे गर्नु पर्यो ओके यो चाहिँ भयो मेरो स्ट्यान्डर्ड है अब त्यही कुरा चाहिँ ए भन्ने मेटेरियलको चाहिँ मैले एक्चुअल चाहिँ कति 750 केजी रहेछ ओके 750 केजीको क्वान्टिटीलाई चाहिँ मैले किन्नु पर्दा चाहिँ मैले 7 रुपैयाँ चाहिँ दिनु पर्दो रहेछ है 7 रुपैयाँ चाहिँ दिनु पर्दो रहेछ बी भन्ने क्वान्टिटीलाई चाहिँ मैले किन्नलाई चाहिँ केजी किन्नलाई चाहिँ मैले कति दिनु पर्ने रहेछ 5 रुपैयाँ दिनु भन्ने रहेछ परलाई चाहिँ 5 रुपैयाँ दिनुपर्छ ओके भनेको तिमीहरूको यो चाहिँ स्ट्यान्डर्ड भयो यो चाहिँ तिमीहरूको एक्चुअल भयो भनेको मतलब तिमीले 800 केजीलाई चाहिँ तिमीले स्ट्यान्डर्डमा चाहिँ 6 रुपैयाँमा किन्न पाउँछौ हैन 750 मा चाहिँ तिमीले कति रुपैयाँमा किन्न 750 केजीलाई चाहिँ तिमीले कति के 750 चाहिँ चाहिदो रहेछ हैन यो चाहिँ क्वान्टिटी भयो अनि प्रत्येकलाई चाहिँ कति चाहिदो रहेछ 7 रुपैयाँ चाहिँ यसरी बुझ्न तिमीहरू 800 कुनै पनि एउटा मेटेरियल चाहिँ हैन ए र बी भन्ने मेटेरियल कुनै पनि एउटा प्रोडक्ट होस् ल सपोज एक्स भन्ने प्रोडक्टलाई चाहिँ हैन बनाउनुको लागि ए र बी मेटेरियल चाहिन्छ हैन ए र बी मेटेरियल चाहिन्छ तर स्ट्यान्डर्डमा चाहिँ कति चाहिन्छ भने 800 केजी ए 400 केजी बी चाहिन्छ ओके तर तिमीले बनाएको चाहिँ कति छ 750 केजीको ए र 500 केजीको बी हालेर चाहिँ त्यो प्रोडक्ट बनाएको छ भनेको क्वान्टिटी फरक पर्यो हैन एउटा कुरा त्यो भयो अर्को भनेको चाहिँ तिमीले प्रत्येक केजीलाई चाहिँ तिमीले 6 रुपैयाँ तिरिरहेछ ए को लागि यहाँ चाहिँ प्रत्येक केजीको लागि 4 रुपैयाँ तिरिरहेछ बी को लागि त्यो भयो तर यहाँ चाहिँ तिमीले प्रत्येक केजीको लागि तिमीले 7 रुपैयाँ तिरिरहेछ यहाँ चाहिँ प्रत्येक केजीको लागि तिमीले कति तिरिरहेछ 5 रुपैयाँ तिरिरहेछ भनेको मतलब दुईटा कुराले के रे डिफरेन्ट हुनु भयो के कुरा एउटा चाहिँ
प्राइसको Quantity कुरा price. एउटा चाहिँ क्वान्टिटीको कुरा, दुईटा कुराले डिफ्रेन्ट हुन्छ है। यो चाहिँ मैले अहिले म्याटेरियलको मात्र कुरा गरिरहेको छु। म्याटेरियलको कुरा गर्दाखेरि चाहिँ दुईटा कुराले भेरिएबल भयो, एउटा चाहिँ प्राइस, एउटा चाहिँ क्वान्टिटी। यो म्याटेरियल भयो है। ल अब यसलाई एउटा टेबल जस्तो बनायो भने यसलाई त्यसबाट अलिकति बुझ्न सजिलो हुन्छ। एउटा ए भन्नेको एउटा बी भन्नेको, ठिक छ, ए भन्नेको र बी भन्नेको टेबल बनायो भने तिमीले यहाँ मैले एसपी लेखेँ, यो भनेको स्ट्यान्डर्ड प्राइस भनेर लेखेँ होइन, एसपी, अनि त्यसलाई कति पर्यो एक्चुअल प्राइस, ओके, एक्चुअल प्राइस। यसलाई रेट पनि भनेको हुन्छ, स्ट्यान्डर्ड रेट र एक्चुअल रेट पनि भनेको हुन्छ होइन। अनि त्यसपछि के छ भन्दाखेरि क्वान्टिटी कति पर्यो, एक्चुअल क्वान्टिटी कति पर्यो होइन, त्यसपछि स्ट्यान्डर्ड क्वान्टिटी कति पर्यो, त्यो कुरा भयो ल है। यो भयो। एसपी कति छ तिमीहरूको, स्ट्यान्डर्ड प्राइस कति छ, 6 रुपियाँ छ होइन। ए को लागि 6 रुपियाँ, बी को लागि कति छ, 4 रुपियाँ छ। अनि एक्चुअल प्राइस भनेको कति छ, ए को लागि 7 रुपियाँ छ, बी को लागि कति छ, 5 रुपियाँ छ है। एक्चुअल क्वान्टिटी भनेको ए को लागि चाहिँ 750 केजी रहेछ, 750 केजी रहेछ है। बी को लागि चाहिँ कति रहेछ, 500 केजी रहेछ, 500 केजी रहेछ। अनि सिमिलरली स्ट्यान्डर्ड क्वान्टिटी भनेको चाहिँ 800 केजी रहेछ, अनि अर्को भनेको चाहिँ 400 केजी रहेछ है। अब हामीलाई यसबाट हेर्दाखेरि हामीलाई प्रफिट भयो कि लस भयो कि कसरी हामीलाई थाहा हुन्छ त होइन, त्यो कुरा चाहिँ कस्ट भ्यारिएन्स एनालाइसिसले दिन्छ क्या। अब कस्ट भ्यारिएन्स एनालाइसिस चाहिँ मैले भने 3टा टाइपको हुन्छ, एउटा मेटेरियलको आधारमा, एउटा लेबरको आधारमा, र अर्को ओभरहेड। ओभरहेडमा नि दुईटा हुन्छ, फिक्स र के अरे भेरिएबल भन्ने हुन्छ, त्यो अहिले हामीलाई होइन। अब मेटेरियलको आधारमा मात्र हेर्दाखेरि तिमीले मेटेरियलको आधारमा मात्र हेर्दाखेरि तिमीले कस्तो खाले देख्न पायो, दुईटा खाले के अरे भेरिएन्स देख्न पायो होइन, दुईटा खाले भेरिएन्स देख्न पायो नि होइन। मेटेरियलको आधारमा हेर्दा के देख्न पायो, के देख्न पायो, एउटा क्वान्टिटी अनि एउटा रेटको भेरिएन्स। ल एउटा चाहिँ प्राइस भनौँ होइन, प्राइस भनौँ, पैसा के अरे त्यसलाई लाग्ने टोटल प्राइस भनौँ, एउटा चाहिँ भन्छ त्यसलाई क्वान्टिटी होइन, क्वान्टिटी। ल ठिक छ, ल हेरे तिमीले डाइरेक्ट के अरे म्याट यो अहिले तिम्रो कस्ट भ्यारिएन्स मात्र निकाल्दाखेरि तिमीलाई सिधै निकाल्यो भने हेरे तिमीले सिधै क्यालकुलेट गर्न सक्छौ नि। मेरो यो प्रत्येकलाई मेरो कति पर्दो रहेछ, 800 × 600। मैले अहिले के भनेको थिएँ भने स्ट्यान्डर्ड क्वान्टिटी, स्ट्यान्डर्ड प्रडक्टबाट मलाई लाग्ने खर्चबाट मलाई के घटाउने हो, एक्चुअल प्रडक्टमा लाग्ने खर्च भनेको मतलब तिमीले यहाँ कति खर्च भइरहेछ, 4800 खर्च भइरहेछ नि होइन। 8 × 6 = 48, 00 हो, किनकि मेरो 800 केजी मलाई चाहिएछ अनि मेरो 6 रुपियाँ इचलाई परिरहेछ भने 4800 त्यहाँ खर्च भयो। यहाँ चाहिँ कति खर्च भयो, 1600 चाहिँ यहाँ खर्च भयो। यहाँ चाहिँ कति खर्च भइरहेछ, 750 × 7 भने कति हुन्छ, 0 7 × 35 = 5, हात लाग्यो 7 × 49 5250 होइन, 5250 खर्च भइरहेछ। यहाँ चाहिँ 2500 खर्च भइरहेछ। ल हो, तिमीले सिम्पली क्याल्कुलेट गर्यो भने, तिमीलाई सिम्पली क्याल्कुलेट गर्यो भने मतलब यो दुईटा प्लस गरेर यो दुईटा घटाउने होइन, यो दुईटा प्लस गरेर घटाउने होइन नि त। भनेको मतलब यो जोड्दाखेरि कति हुन्छ, कति भयो, 6400 हो, 6400 हो सर, माइनस यो भने कति हुन्छ, 25 7 7750 7750 भयो नि। ओके, 7750 भयो भनेपछि तिमीहरूको भेरिएन्स चाहिँ कति आइरहेछ यसबाट, 1350 आइरहेको, 1350 हुन्छ, 1350 आएको, 1350 आएको, 1350 के त नेगेटिभमा आइरहेछ। त्यही भएर तिमीले यस्तो नेगेटिभ चाहिँ लेख्दैन कि, यहाँ के लेख्नु पर्यो, के लेख्ने, लेख्ने ए लेख्ने। किन मैले अघिदेखि भन्दा छु, मैले चाहिँ के भन्दा छु भने मेरो स्ट्यान्डर्ड भन्दा चाहिँ मेरो एक्चुअल चाहिँ के अरे स्ट्यान्डर्ड भन्दा एक्चुअल चाहिँ थोरै आयो भने चाहिँ मैले मेरो फेभरमा हुन्छ, त्यही भएर मैले यहाँ लेख्छु होइन। तर मेरो फेभरेबल भन्दा के अरे एक्चुअल भन्दा चाहिँ स्ट्यान्डर्ड चाहिँ के अरे थोरै आयो भने चाहिँ के लेख्छु मैले, त्यो एडभर्स लेख्छु। त्यो डिपेन्डेन्ट अपन के अरे स्ट्यान्डर्डमा हो क्या। स्ट्रक्चर स्ट्यान्डर्ड भन्दा चाहिँ मेरो थोरै आयो भने मलाई फेभर गर्यो होइन, जति तिर्नु पर्ने त्योभन्दा मैले थोरै तिरेँ भने चाहिँ मलाई फाइदा भयो नि त। तर जति तिर्नु पर्ने त्योभन्दा मैले धेरै तिर्यो भने मलाई घाटा भयो। सो द्याट अकर्डिङ्स टु त्यो स्ट्यान्डर्डको आधारमा चाहिँ तिमीले गर्नुपर्ने। हेर यहाँ पनि के गरास् भने मैले 6400 तिर्नु पर्ने, तर मैले तिरेँ 7750। सो द्याट मलाई के भयो, घाटा भयो। घाटा भनेको चाहिँ एडभर्स भयो। ल
भनेको त सिम्पल तिमीले क्याल्कुलेट गर्दाखेरि तिमीले 1350 त तिमीलाई घाटा भएको रहेछ भन्ने यतिकै हेरेर पायो ए र बीको र यो ए र बीको आधारमा हेरेर पायो। तर यहाँ चाहिँ दुईटा कुराले घाटा भइरहेछ नि त। एउटा के घाटा भन्नाले नि दुईटा कुरामा डिफ्रेन्ट भइरहेछ। एउटा चाहिँ प्राइसको कुरामा भइरहेछ, ओके। अर्को चाहिँ के कुरामा भइरहेको छ, क्वान्टिटीको आधारमा भइरहेको छ। अब यो प्राइसको आधारमा कसरी भइरहेको छ, क्वान्टिटीको आधारमा चाहिँ अलिकति माथि लगाए त, प्राइसको आधारमा कसरी भइरहेछ, क्वान्टिटीको आधारमा कसरी भइरहेछ त्यो हेर्नु छ। ल यहाँसम्म केही प्रब्लम छ तिमीलाई? ल यो प्राइस केमा बेस हुन्छ ल भन्नु त? घाटा लागिसकेको केमा हुन्छ, स्ट्यान्डर्डमा हुन्छ कि एक्चुअलमा हुन्छ? स्ट्यान्डर्डमा हुन्छ, एक्चुअलमा हुन्छ भन्ने कोही छ? के भन्नुभएको सर? यो प्राइस चाहिँ हुन्छ नि हैन, प्राइस र क्वान्टिटीको कुरा गरे हैन। तिमीले यो प्राइस तिमीलाई घाटा त लागिसक्यो, 1350 घाटा लागिसक्यो। अब त्यो घाटा केमा लायो भनेर मात्र निकाल्न लायो तिमीले हैन। त्यसको लागि दुईटा छुट्याए मैले भनेको मतलब मेरो के अरे क्वान्टिटी चाहिँ मेरो कतिवटा घाटा लायो हैन, अरु फाइदा भयो त्यो आफ्नो निकाल्नमा अहिले निकालेपछि थाहा हुन्छ हैन। प्राइस चाहिँ मेरो यो कतिले चाहिँ हुन्छ नि घाटा लायो अरु प्रफिट भयो त्यो हेरौँला, त्यो हेर्न लाग्यो मैले। जेनरली हाम्रो के निकालिसक्यो भने मैले मसँग चाहिँ के मैले के भने हाम्रो भेरिएन्स भनेको सिम्पल यति मात्र हो कि यो स्ट्यान्डर्डबाट एक्चुअल घटायो, यति निकालेपछि भेरिएन्स त निक्लियो। तर भेरिएन्सको पनि डिफ्रेन्ट टाइप भएको भएर चाहिँ त्यो टाइप निकाल्न लाग्यो मैले चाहिँ मेटेरियलको गरिरहेको छु अहिले हैन, मेटेरियलको गरिरहेको छु है। मेटेरियलको गरेर चाहिँ मसँग दुईटा कुरा आयो, आइदर मसँग प्राइसतिर के अरे घटबड हुन सक्यो अरू मसँग क्वान्टिटीतिर घटबड हुन सक्यो। यही देखायो नि त, हेर न। यसले चाहिँ कति रहेछ तिमीलाई 800 तिरिरहेछ, 800 र 400 चाहिन्छ भनिरहेछ। तर तिमीले चाहिँ ए चाहिँ तिमीले के अरे यहाँ स्ट्यान्डर्ड भन्दा चाहिँ एकदम थोरै लिएछौ, अनि बी चाहिँ फेरि स्ट्यान्डर्ड भन्दा 100 केजी बढी लिइरहेछौ। त्यो मिसम्याच भइरहेछ नि त। कुनै क्वान्टिटी चाहिँ तिमीले बढी लिइरहेछौ, कुनै क्वान्टिटी चाहिँ तिमीले कम लिइरहेछौ स्ट्यान्डर्ड भन्दा। त्यही अनुसार कुनै अनि स्ट्यान्डर्डमा चाहिँ 6 रुपियाँ र 4 रुपियाँ तिर्नु पर्ने, हामीले चाहिँ 7 रुपियाँ र 5 रुपियाँ। हाम्रो नेपालको कन्टेक्स्टमा एकदम मिल्छ कि एउटा जाबो स्ट्यान्डर्ड भन्दा पनि जस्तो अस्तिको आइरहेको थियो नि, एउटा साबुनलाई पनि कति हजार तिरेको हो, त्यस्तो कुराको एनालाइसिस गर्नु नि यसले धेरै हेल्प गर्छ हैन। त्यही भएर अब हेर है, अब दुईटा कुराले हुन्छ भने प्राइस र क्वान्टिटीको आधारमा हुन्छ भने प्राइस चाहिँ केमा डिपेन्ड हुन्छ त? अनि एक्चुअलीतिर हुन्छ कि स्ट्यान्डर्डतिर हुन्छ भन्ने खोजेको मैले। एक्चुअल तिमीहरूको खर्च प्राइस तिमीहरूले तिरिसक्यो हो नि त, यो प्राइस त भनेपछि केमा डिपेन्ड भयो? एक्चुअलमा डिपेन्ड हुन्छ कि स्ट्यान्डर्ड? एक्चुअल हुन्छ नि त हैन, किनकि प्राइस एमाउन्ट त तिमीहरूले तिरिसक्यो हो नि त हैन र। तिमीहरूले खर्च गरिसकेपछि त तिमीहरूले त्यो हुन्छ नि स्ट्यान्डर्ड कति जतिसुकै होस् हामीलाई मतलब हुन्छ र। प्राइस भन्ने कुरा त तिमीहरू त्यो बाइकको 4 लाख परोस् 5 लाख परोस्, तर तिमीहरूले तिरिसकेको हो नि त। त्यो तिर्दाखेरि बल्ल नै थाहा हुन्छ तिमीहरूले 6 लाख तिरे हो कि 4 लाख तिरे हो, त्यो उसमा डिपेन्ड हुने हो नि त। स्ट्यान्डर्ड त जतिसुकै होस् हामीलाई मतलब भएन नि त। त्यही भएर प्राइस चाहिँ कोसँग रिलेटेड हुन्छ? एक्चुअलसँग रिलेटेड हुन्छ। एक्चुअलसँग रिलेटेड हुन्छ भनेको मतलब तिमीलाई स्ट्यान्डर्डतिर हामीलाई चाहिएन, हामीलाई कोसँग डिल गर्नु पर्यो? एक्चुअलसँग डिल गर्नु पर्यो, ओके। भनेपछि त्यही भएर यहाँ चाहिँ एक्चुअल भयो है। यसको फर्मुला छ है, तिमीले यो बुझे पनि हुन्छ, नत्र एउटा फर्मुला अहिले म डिराइभ नै गर्छु हैन। एक्चुअलसँग हामी रिलेटेड हुन्छ किनकि स्ट्यान्डर्डसँग हामीलाई मतलब भन्नु, किनकि प्राइस त हामीले तिरिसक्यो हो नि त। हामीले त यहाँ तिरिसक्यो नि त, 7750 त हामीले तिरिसक्यो नि त हैन। यो त अब के अरे आउँदैन, हामीसँग रिटर्न हुँदैन। त्यही भएर प्राइस चाहिँ कोमा डिपेन्ड हुन्छ? एक्चुअल हामीले कति तिर्यो त्यसमा चाहिँ हामीले यो बेस्ड हुनु पर्यो हैन। किनेको कुरामा चाहिँ सर भनेपछि यो 1350 रुपियाँको जुन पैसाहरू छ नि हैन, त्यो एडभर्ट्सहरूले आएको छ, यदि त्यो फेभरेबल थियो भने पनि एक्चुअली हो प्राइस भनेको एडभर्ट्स थियो भने त्यो एक्चुअली हुन्छ हैन त? हजुर दुईटै कन्डिसन्स छैन त? एडभर्ट्स आएको थियो भने फेभरेबल हुने थियो भने पनि एक्चुअल प्राइस नै हुन्छ हैन त? हो एकदम ठीक छ, एकदम हो। त्यही हो, तिम्रो चाहे तिम्रो यहाँ फेभरेबल आओस् अरू एक्चुअल आओस्, तिमीले त त्यो तिरिसक्यो नि त। त्यो तिमीलाई फाइदा र बेफाइदालाई अहिले एकछिन नहेर्ने हो भने त्यो कुनै पनि प्राइस त तिमीहरूले स्ट्यान्डर्ड प्राइस यति छ भनेर तिमीले सोच्नु र के अरे यो बाइकको प्राइस चाहिँ 5 लाख छ भन्नु र 5 लाख तिरेर किन्नुमा त धेरै फरक पर्छ नि त। त्यही भएर स्ट्यान्डर्ड प्राइस भनेको चाहिँ सोच्ने कुरा हो हैन, सोच्ने कुरा हो। एक्चुअल प्राइस चाहिँ तिमीहरूले तिरिसकेको कुरा हो नि त। त्यही भएर जुन चाहिँ तिरिसकेको कुरा त्यसले इम्प्याक्ट पार्ने हो नि त। तिमीहरूले त्यसको प्राइस जतिसुकै होस् न त्यसले त म्याटर गर्दैन, सो द्याट हामीले अलरेडी एक्सपेन्स गरेको कुरा चाहिँ म्याटर गर्ने हो, सो द्याट प्राइसतिर चाहिँ सधैँ के नै आउँछ? एक्चुअलतिरै आउँछ है। त्यही भएर अनि अहिले क्वान्टिटीको कुरा अहिले गरौँ ल। अब यहाँ ए र बी को लागि निकालौँ, ए र बी को लागि ल। अब ए र बी को
ए र बी को के निकाल्नु पर्यो प्राइस निकाल्नु पर्यो ओके ए र बी को प्राइस निकाल्दा चाहिँ कसरी निकाल्छ भने ए को प्राइस निकाल्दाखेरि तिम्रो ए को एक्चुअल क्वान्टिटी कति हो 750 हैन 750 ओके बी को एक्चुअल क्वान्टिटी कति हो 500 हो ए को एक्चुअल क्वान्टिटी चाहिँ 750 हो बी को एक्चुअल क्वान्टिटी चाहिँ कति हो 500 अब यो प्राइस चाहिँ हामीले के निकालिरहेछ भने कतिले डिफर भएको चाहिँ निकालिरहेको क्या एक्चुअली हामीले हैन हामीले यहाँ के सुरुमा के निकाल्यो भने हाम्रो टोटल प्राइसबाट चाहिँ हाम्रो कति खर्च भयो त्यो निकाल्यो तर त्यो खर्चमा पनि प्राइसतिर कति खर्च भयो अर क्वान्टिटीतिर कति खर्च भयो त्यो छुट्टा छुट्टै निकाल्यो हामीले छुट्टा छुट्टै निकाल्दा रहेछ त्यही भएर यहाँ के गरेछ भने प्राइस निकाल्दा चाहिँ ए को प्राइस निकाल्दा चाहिँ हाम्रो कति स्ट्यान्डर्ड भन्दा कति चाहिँ खर्च बढी भयो त हैन त्यो निकाल्दा रहेछ भनेको मतलब तिम्रो ए लाई चाहिँ तिमीले 750 तिमीहरूको क्वान्टिटी छ है तिमीहरूले चाहिँ स्ट्यान्डर्ड चाहिँ 6 छ अनि यो एक्चुअल चाहिँ कति तिमीहरूको कति छ 7 छ भनेको तिमीहरूको कतिले डिफर भइरहेछ एसपी भन्दा एपी -1 ले हो नि हैन 6 रुपैयाँ छ तर 7 रुपैयाँ तिरिरहेछ नि हैन र बुझिरहेछ कि बुझिरहेछ है मैले के गरेको छु भने तिमीहरू यहाँ नझुक्यो के प्राइस भन्ने बित्तिकै एक्चुअलतिर जानु पर्यो अब चाहिँ मैले यहाँ के निकाल्न लागिरहेको भने त्यो प्राइस चाहिँ कति डिफर भइरहेछ क्या स्ट्यान्डर्ड प्राइस भन्ने त्यो कुरा निकाल्न लाग्यो भनेपछि मसँग ए लाई चाहिँ मैले 750 वटा किने हो तर स्ट्यान्डर्डमा किनेकोमा चाहिँ 6 रुपैयाँ तिर्नु पर्थ्यो एक्चुअल प्राइसमा किनेकोमा 7 रुपैयाँ तिर्नु पर्थ्यो तर यो दुईटाको डिफरेन्स चाहिँ कति हुन्छ त्यो निकाल्न लाग्यो भने मतलब मसँग स्ट्यान्डर्ड प्राइसबाट एक्चुअल प्राइस घटाएको के 6 बाट 7 घटाएको भने यो दुईटाको डिफरेन्स भने कति रहेछ -1 रहेछ यो भने कति आयो 750 आयो 750 के आयो ए आयो हैन किनकि यो पनि माइनसमा आइरहेछ यो ए आयो स्ट्यान्डर्डबाट घटाउने सधैँ ल अब यहाँ पनि कति आयो 4 बाट 5 घटाउँदाखेरि माइनसमा आयो यो पनि कति भयो 500 ए आयो ल यो पनि ए आयो ओके ल भनेपछि यसले तिमीलाई कति दियो 1250 दियो यस सर 7 5 12 1250 दियो ओके ल प्राइसतिर चाहिँ तिम्रो के भएर छ यसरी चाहिँ प्राइसतिर चाहिँ के भएर छ यसरी चाहिँ एडभर्स भइरहेको छ तिमीहरुको भनेको मतलब चाहिँ तिमीले ए को के रे ए मा चाहिँ तिमीले 750 बढी तिरे रहेछ ए को लागि जेनरली नै हैन र हेर न तिमीले हेर न ठ्याक्कै लाएर यदि क्वान्टिटीको कुरा क्वान्टिटीलाई तिमीले एकछिन लाएर है तिमीहरु अझ यसरी नै बुझ्न सक्छौ क्वान्टिटीलाई एकछिन मैले के रे फिक्स राख्ने हो क्वान्टिटी चाहिँ दुईटैको 800 नै राख्ने हो भने तिमीहरुले ठ्याक्कै कति रुपैयाँ बढी तिर्छ एउटा क्वान्टिटीको लागि हेर त ठ्याक्कै 700 रुपैयाँ बढी तिर्दैन एउटाको लागि 750 बढी तिर्दैन हैन ठ्याक्कै 1 रुपैयाँ बढी तिरे नि त एउटाको लागि हैन भन्छ जतिवटा क्वान्टिटी लियो त्यति नै बढी तिर्ने हैन र क्वान्टिटीलाई मैले फिक्स राखेको छु एकछिन क्वान्टिटीलाई मैले फिक्स राखेको छु भने मेरो प्राइस त ठ्याक्कै हेर न एसपी चाहिँ 6 रुपैयाँ तिर्नु पर्छ एक्चुअल चाहिँ 7 रुपैयाँ तिर्नु पर्छ भने जतिसुकै क्वान्टिटी किनोस् न ठ्याक्कै के रे 1 रुपैयाँ एउटा बढी किन्ने त हो नि 1 रुपैयाँले बढी किन्ने त हो नि हैन र ठ्याक्कै भन्छ जतिवटा क्वान्टिटी किने त्यति नै क्वान्टिटी मेरो किन्ने हुन्छ बढ्ने हो त्यति नै क्वान्टिटीको मेरो प्राइस लाग्ने हो बढी लाग्ने हो मलाई हैन र सिमिलरली फर बी को लागि पनि त्यही नै भयो अब चाहिँ नेक्स्ट कुरामा चाहिँ के गर्नु पर्यो भने अब मैले प्राइसलाई फिक्स राख्नु पर्यो प्राइस चाहिँ मेरो चाहिँ हुने कुरा भइसक्यो अब प्राइसलाई फिक्स राख्यो भने चाहिँ के हुन्छ त स्ट्यान्डर्ड प्राइस चाहिँ अब यहाँ चाहिँ प्राइस फिक्स राख्यो भने अब क्वान्टिटी चाहिँ केमा डिपेन्ड हुन्छ हजुर स्ट्यान्डर्ड होला सर क्वान्टिटीमा केमा डिपेन्ड हुन्छ अब क्वान्टिटी पनि ए र बी लेखौँ न तिमीहरू कन्फ्युज भइरहेको जस्तो लाग्यो मलाई तिमीहरू बोल्दै बोल्नु जस्तो लाग्यो मलाई क्वान्टिटी पनि ए र बीमा डिपेन्ड हुन्छ ल तिमीहरूको कुनै पनि क्वान्टिटी किन्दाखेरि हैन तिमीहरूको त्यसको प्राइस त फिक्स हुन्छ नि त हैन सुरुमा हो यो प्राइस त तिमीहरूले तिरिसक्यो हैन यो प्राइस त तिमीहरूले तिरिसकेको कुरा त्यो यसको इम्प्याक्टमा स्ट्यान्डर्ड पर्ने कुरा भएर तर क्वान्टिटीको कुरा गर्ने हो भने तिमीहरूको त्यो क्वान्टिटी त फिक्स छ नि त त्यसको अमाउन्ट त हामीलाई थाहा छ नि त फिक्स हो नि त जस्तो यो कुनै पनि यो स्ट्यान्डर्ड त त्यो ए भन्ने क्वान्टिटी चाहिँ जतिसुकै किने पनि त्यसलाई चाहिँ 6 रुपैयाँ पर्दो रहेछ बी भन्ने क्वान्टिटी जतिसुकै किने पनि त्यसलाई 4 रुपैयाँ पर्दो रहेछ भनेपछि यो 6 र 4 र त्यसको त्यो क्वान्टिटीको लागि चाहिँ फिक्स हो नि त यो प्राइसलाई नहेर्ने हो भने हामीले कुनै पनि अहिले ल अब चाहिँ हामीले कुनै पनि पैसा तिरे छैन भन्ने हेर्ने हो भने त यो क्वान्टिटी त केमा डिपेन्ड हुने यो स्ट्यान्डर्ड प्रोडक्टमा डिपेन्ड हुने भएन र कन्फ्युज भयो क्या हो
हल्का कन्फ्युज भयो सर कहाँनिर कन्फ्युज भयो भन्दा केमा कम्पेयर गरेकै बुझिन सर यस्तो भयो क्या ल हेर न तिम्रो स्टार्टिङ तिम्रो 1350 आएको बुझेछ सर 1350 आएको बुझ्यो होइन यो 1350 के कारणले गर्दा आयो मेरो एउटा चाहिँ प्राइसमा भेरिएन्स भएको कारणले गर्दा आयो क्वान्टिटीमा भेरिएन्स भएको कारणले गर्दा आयो दुईटा कारणले तिमीले बुझ्यो होइन अब प्राइस चाहिँ कसरी भेरिएन्स हुन्छ भन्दा यो प्राइस त तिमीहरूले अलरेडी तिरिसकेको कुरा चाहिँ आउनु भएन त्यो तिरिसकेको कुरा त एक्चुअल हो नि त कुनै पनि मैले 50,000 को सामानलाई मैले 20,000 तिर्यो भने त त्यो के अरे 50,000 त केही काम आउँदैन 50,000 त तिमीले माइन्डमा राखिरहेछ नि त त्यो त 50,000 त तिमीले तिरेको छैन नि त 20,000 तिर्यो त्यही भएर जति फाइदा भए पनि त्यही 20,000 तिरेकोमा हुन्छ बेफाइदा भयो भने त्यही 20,000 तिरेकोमा हुन्छ डिपेन्डिङ अपन द स्ट्यान्डर्ड प्राइस त फिक्स भइसक्यो नि त तिम्रो स्ट्यान्डर्ड प्राइसलाई त केही तिमीलाई स्ट्यान्डर्ड प्राइस त केही मतलबै भएन तिमीले जति तिर्यो त्यही अनुसार तिमीलाई कि एडभर्स हुन्छ कि तिमीलाई के हुन्छ फेभर हुन्छ त्यही भएर प्राइस चाहिँ केमा डिपेन्ड हुने भयो टोटल्ली एक्चुअल रेटमा डिपेन्ड हुने भयो है त्यही अनुसार मैले अब के निकाल्दैछु भने यहाँ प्राइसमा चाहिँ कति भ्यारी गर्यो भनेर निकाल्दैछु कि प्राइसमा कति भ्यारी गर्यो भनेर निकाल्दा छु मैले के भने मेरो चाहिँ के प्राइस चाहिँ केमा डिपेन्ड हुन्छ भने मतलब मैले मेरो एक्चुअल प्राइस मेरो के अरे एक्चुअल क्वान्टिटीमा डिपेन्ड हुन्छ भनेछु होइन मैले प्राइस चाहिँ मेरो एक्चुअलमा डिपेन्ड हुन्छ भन्दा छु होइन त्यो एक्चुअल क्वान्टिटी चाहिँ कति हो मेरो 750 हो होइन मैले एउटा क्वान्टिटीको लागि 750 तिर्छु तर स्ट्यान्डर्डमा किनेको भए मैले कति तिर्नु पर्थ्यो एउटा क्वान्टिटीलाई 6 रुपियाँ तिर्नु पर्थ्यो एक्चुअल क्वान्टिटी एउटा किनेको भए मैले कति रुपियाँ तिर्नु पर्थ्यो 7 रुपियाँ तिर्नु पर्थ्यो त्यही भएर यसको डिफरेन्स भनेको ठ्याक्कै 1 रुपियाँ छ नि त हेर न स्ट्यान्डर्डमा चाहिँ 6 रुपियाँ तिर्नु परिरहेछ एक्चुअलमा 7 रुपियाँ तिर्नु परिरहेछ बीको लागि चाहिँ स्ट्यान्डर्डमा 4 रुपियाँ तिर्नु परिरहेको छ अनि यसमा चाहिँ 5 रुपियाँ तिर्नु परिरहेको छ सो द्याट यसको भेरिएन्स भनेको चाहिँ 1 छ यसको पनि भेरिएन्स भनेको चाहिँ 1 छ कि यसमा सिम्पली केही पनि गरेको होइन यस्तो गरेको क्या एक्चुअल क्वान्टिटी होइन एक्चुअल क्वान्टिटी कति थियो त्यसमा स्ट्यान्डर्ड प्राइसबाट एक्चुअल प्राइस घटाएको मात्र सो द्याट तिमीलाई चाहिँ कति हुन्छ नि कि कति पैसा कि फाइदा कि घाटा लगाइरहेको निकाल्न पायो क्या तिमीले सिम्पल होइन यो कुरा त यो त बुझ्यो सर यो तपाईँले क्वान्टिटी बुझ्यो सर क्वान्टिटीको चाहिँ बुझेन ओके क्वान्टिटीको चाहिँ के कम्पेयर गर्नु अब क्वान्टिटीमा चाहिँ तिमीहरू के गर्नु पर्यो यस्तो गर्नु पर्यो क्या तिमीले प्राइसको निकाल्दा चाहिँ क्वान्टिटीलाई फिक्स राखिदिनु पर्यो होइन अनि क्वान्टिटी निकाल्दा चाहिँ अब तिमीले प्राइस फिक्स गर्नु पर्यो त्यो भयो त्यो पहिला बुझ क्वान्टिटी निकाल्दा चाहिँ प्राइस निकाल्दा चाहिँ क्वान्टिटी फिक्स गर्नु पर्यो यो कुरा बुझ्नु पर्यो होइन अब क्वान्टिटी निकाल्दाखेरि मैले के बुझ्नु पर्यो भने मसँग त क्वान्टिटी छ मैले यदि प्राइसलाई फिक्स राखेको छु भने मैले प्राइस फिक्स छ मैले कति पनि तिरेको छैन भने मतलब यसरी बुझ न प्राइस कति पनि तिरेछ भने त्यो क्वान्टिटी अब केमा डिपेन्ड हुन्छ तिर्नेमा डिपेन्ड हुन्छ हामीले तिरिसक्यो हजुर एक्चुअल प्राइसमा हो सर होइन तिम्रो यस्तो हेर न प्राइस भनेको कुरा त तिमीले तिरिसकेको होइन क्वान्टिटी भन्ने कुरा त आफ्नो ठाउँमा छ क्वान्टिटी भनेको चाहिँ के छ भने यस्तो गर्ने हो क्या प्राइस निकाल्दा चाहिँ क्वान्टिटीलाई फिक्स राख्ने हो होइन क्वान्टिटी निकाल्दा चाहिँ प्राइसलाई फिक्स राख्ने भन्नु मतलब प्राइस चाहिँ तिमीले अब तिरेको छैन जस्तो हुन्छ कि क्वान्टिटी निकाल्दाखेरि होइन क्वान्टिटी निकाल्दाखेरि तिमीले प्राइस चाहिँ तिरेको छैन भन्ने मतलब अब त्यो क्वान्टिटी केमा डिपेन्ड हुनु भयो त त्यो क्वान्टिटीको पैसा केमा डिपेन्ड हुनु भयो त के अरे स्ट्यान्डर्डमा होइन तिमीहरूले कुनै पनि बाइकको स्ट्यान्डर्ड प्राइसले सपोज 1 लाख राखेछ भने एउटा बाइकको 1 लाख राखेछ भने त्यो अनि तिमीहरूले किनेकै छैन भने त्यो प्राइस केमा डिपेन्ड हुन्छ तिमीहरूले ल किनेको भए 50,000मा तिमीले 50,000मा किनेको भए त्यसको प्राइस 50,000 भर्न पायो तर त्यो क्वान्टिटी तिमीहरूले के अरे किनेकै छैन त्यो क्वान्टिटी त्यही सोरुममा छ भने त्यसको लागि तिमीहरूले 50,000 क्लेम गर्न पाउँछौ कि त्यसले जति स्ट्यान्डर्ड राखे त्यति क्लेम गर्नुपर्छ हामीलाई कति क्वान्टिटी चाहियो भनेर खोज्ने हो यसमा चाहिँ अब त्यही क्वान्टिटी चाहिँ तिमीले त्यही त अब क्वान्टिटीको चाहिँ कति चाहियो त्यसको प्राइस चाहिँ केमा डिपेन्ड हुने भयो स्ट्यान्डर्डमा डिपेन्ड हुने भयो भनेको के त्यति बुझाउनु पर्छ हामीलाई यति क्वान्टिटी चाहिँ चाहियो अब पैसा चाहिँ जति तिरे पैसा चाहिँ पैसा केमा डिपेन्ड हुन्छ भनेको एक्चुअलमा डिपेन्ड हुन्छ कि स्ट्यान्डर्डमा डिपेन्ड हुन्छ भनेको त्यो क्वान्टिटी तिमीले अब स्ट्यान्डर्डमा होला होइन त्यो क्वान्टिटी तिमीले किने छैन नि त नकिने भएपछि त त्यो मार्केट त्यो इन्डस्ट्रीले जति तोक्यो त्यति नै दिनुपर्छ नि होइन र त्यही भएर यहाँ चाहिँ प्राइस चाहिँ तिम्रो केमा डिपेन्ड हुन्छ के अरे यो स्ट्यान्डर्डमा डिपेन्ड हुन्छ त्यही भएर यो स्ट्यान्डर्ड रेट चाहिँ कति छ त्यहाँ यसको लागि चाहिँ 6 छ यसको लागि चाहिँ कति छ 4 छ ओके 4 छ है अब हेर क्वान्टिटीको डिफरेन्स हेर त यहाँ रेट चाहिँ यहाँ चाहिँ 6 र 4 छ यसको क्वान्टिटीको डिफरेन्स कति छ यहाँ चाहिँ
50 को डिफरेन्स छ हैन 50 को डिफरेन्स छ ठ्याक्कै स्ट्यान्डर्डबाट घटाउने है यो यहाँ चाहिँ 800 वटा क्वान्टिटी चाहिन्छ भनेछ तर तिमीहरूले कतिवटा मात्र दिएको छ 750 वटा मात्र दिएको छ त्यही भएर 50 को डिफरेन्स आयो हैन अनि यहाँ चाहिँ कति भनेछ भने 400 वटा हुनुपर्ने तर 500 वटा मात्र छ भने चाहिँ यहाँ कति आयो नेगेटिभ 100 आयो है यो भने कति भयो 300 यो चाहिँ के भयो फेभरमा छ हैन अनि यो चाहिँ केमा छ -400 यो चाहिँ केमा छ मेरो 400 एडभर्समा छ 400 एडभर्समा छ ओके सो दैट मैले यसलाई टोटली गरे भने मेरो के हुन्छ 100 रुपैयाँ मसँग एडभर्स हुन्छ हो 100 रुपैयाँ मसँग एडभर्स हुने हो नि त 300 एफ र 400 ए गर्नु भनेको मतलब त यो 400 भनेको चाहिँ नेगेटिभ हो 300 भनेको पोजिटिभ हो सो 400 बाट 300 घटायो भने मेरो -100 आउँछ हैन -100 आउँछ त्यो भनेको मेरो एडभर्स हो है सो दैट हेर त तिमीले यहाँ पनि 1250 प्राइस तिर 1250 अनि यतातिर 100 ए आउँछ सो दैट टोटली चाहिँ तिम्रो कति नै आउँछ लास्टमा 1350 यसरी डिभाइड हुँदो रहेछ कि म्याटेरियलको केसमा है बुझ्छ Yes, sir. अब यसलाई फर्दर डिभाइड हुन्छ हैन त्योतिर हामी जानु पर्दैन यो क्वान्टिटी पनि फेरि दुईतिर डिभाइड हुन्छ यील्ड र मिक्स तिर भन्ने हुन्छ त्यतातिर हामी जानु पर्दैन हैन यसको एउटा न्यूमेरिकल गर्छ तिमीहरु कन्फ्युज नहो हैन यो अनि यसैबाट फर्मुला डिराइभ हुने हो के एक्चुअली यो एउटा फर्मुला चाहिँ यहाँ छ हेर AQ भनेको छ AQ SP - AP भन्ने एउटा फर्मुला आउँछ यसबाट तिमीहरुले फर्मुला निकाल्यो भने चाहिँ के हो निक्लिन्छ एउटा तिमीहरुले स्ट्यान्डर्ड रेट बाट के घटाएको तिमीले स्ट्यान्डर्ड क्वान्टिटी माइनस एक्चुअल क्वान्टिटी घटाएको हो यसरी चाहिँ फर्मुला डिराइभ भएको छ के एक्चुअली चाहिँ तिमीले यही फर्मुला चाहिँ तिमीले अब सल्भ गर्नलाई चाहिँ काम लाग्ने हो तिमीलाई अब तिमीले यहाँ हेर्यो भने हैन क्वेशन है यो क्वेशन के कन्फ्युज लाग्छ अझै पनि तिमीलाई त्यो त बुझे सर ए ल सर अनि त्यो हामीले माथि 1000 केजी मा लिने भनेको थियो नि हजुर सर हजुर हामीले त्यो माथि 1000 केजी मा लिने भनेको त्यसको चाहिँ के गरेन ए 1000 केजी भनेको तिम्रो के भन्छ रे स्ट्यान्डर्ड र एक्चुअलको प्राइस चाहिँ सेम हुनुपर्छ भनेको के प्रॉफिट निकाल्दा चाहिँ तिम्रो सेम प्रॉफिट क्याल्कुलेसनको लाई निकालेको भनेको तिमीले चाहिँ एकातिर चाहिँ 1 लाखको प्रॉफिट निकाल्छु अर्कोतिर चाहिँ 2 लाखको प्रॉफिट निकाल्छु भनेर भएन के बुझ्यो नि से प्रॉफिटको अमाउन्ट चाहिँ सेम हुनु पर्यो भनेको के त्यसलाई है तर त्यो जाँचमा चाहिँ जेनरली दिदैन तिमीलाई हैन त्यो चाहिँ सेम भकै दिन्छ है त्यो चाहिँ त्यसमा चाहिँ तिमीले केही गर्नु पर्दैन ल अब यो ल यो ए र य बुझ्यो नि हैन ए भनेको चाहिँ तिम्रो फेभर के रे एडभर्स भयो तिमीलाई घाटा लाग्ने भयो हैन ल अब हामीसँग छ अब हामीले चाहिँ मटेरियल भेरिएन्स कस्ट भेरिएन्स अनि त्यसपछि लेबर अनि ओभरहेड हामीले निकाल्छौं हैन फर्स्टमा चाहिँ छ डाइरेक्ट मटेरियल कस्ट भेरिएन्स अघि मैले निकालेको चाहिँ एक्चुअली डाइरेक्ट मटेरियल कस्ट भेरिएन्स भनेको मतलब कुनै पनि मटेरियलको आधारमा मेरो स्ट्यान्डर्ड कस्ट चाहिँ कति छ र मैले एक्चुअली चाहिँ त्यो मटेरियललाई कति पे गर्दा त्यसको डिफरेन्स भनेको चाहिँ एक्चुअली डाइरेक्ट मटेरियल कस्ट भेरिएन्समा आउँछ तिमीले यहाँ हेर्यो भने it is the difference between the actual expenditure the budgeted and the budgeted expense budgeted भन्ने बित्तिकै तिमीले स्ट्यान्डर्ड बुझ है budgeted भन्ने बित्तिकै तिमीले स्ट्यान्डर्ड बुझ it is the difference between the actual expenditure and budgeted expenditure of direct materials used in production process अघि मैले ठ्याक्कै देखाएको थिएँ नि मेरो एक्चुअल क्वान्टिटी ए र बी को लागि चाहिँ त्यति चाहिएको थियो भनेको मतलब 6400 चाहिँ मेरो चाहिँ बजेटेड थियो तर मैले एक्चुअली चाहिँ कति पे गरे 7750 7750 त्यो त्यति चाहिँ पे गरेको थिएँ सो त्यो कारणले गर्दा मलाई के भएको थियो 1350 चाहिँ मलाई घाटा लाग्थ्यो हैन एडभर्स भएको थियो है त्यस्तोलाई भन्छ डाइरेक्ट मटेरियल कस्ट भेरिएन्स भन्छ अनि डाइरेक्ट मटेरियल कस्ट भेरिएन्स पनि दुईटा आधारमा छ अघि ठ्याक्कै दुईटा निकाल्थ्यो एउटा भनेको चाहिँ डाइरेक्ट मटेरियल प्राइस भेरिएन्स भन्छ अर्को भनेको चाहिँ डाइरेक्ट मटेरियल युजेज भेरिएन्स भन्छ युजेज भनेको जेनरली क्वान्टिटीको कुरा आउँछ हैन ल अहिले के फर्मुला आउने हो के एक्चुअली अहिले के फर्मुला आउने है अहिले के फर्मुला आउँछ अघि मैले ठ्याक्कै दिए तिमीले यो फर्मुलाहरु सम्झिनु पर्यो हेर धेरै छ 8 वटा जति 8 वटा भन्दा बढी छ होला एउटा यहाँ फर्मुला छ अर्को यहाँ छ फेरि अर्कोको लागि छुटी छ यो फर्मुला चाहिँ तिमीले सम्झिनु पर्छ है यो फर्मुला सिधै हालेर हामीले त्यो अघि मैले देखाए जस्तो देखाइरहनु पर्दैन यो फर्मुला सम्झ्यो भने चाहिँ तिमीले इजिली नै के रे सल्भ गर्न सक्छ ओके ल अब फर्स्टमा छ डाइरेक्ट मटेरियल प्राइस भेरिएन्स अब मटेरियल
को कस्ट पनि दुईटा वेमा डिभाइड हुन्छ मैले भने अघि एउटा चाहिँ प्राइसको आधारमा डिपेन्ड हुन्छ जसमा चाहिँ स्ट्यान्डर्डलाई चाहिँ के अरे फिक्स राख्छ हैन फिक्स राख्छ अनि एक्चुअलमा चाहिँ डिपेन्ड हुन्छ त्यो हैन अर्को भयो युजेज अब हामीले त्यो क्वान्टिटी कति युजेज गर्दा त्यसको आधारमा के अरे भेरिएन्स हुने भयो भनेको मतलब क्वान्टिटीलाई राख्न चाहिँ के अरे यो हुनु पर्यो ठ्याकेर क्वान्टिटी युजेसको छ भने चाहिँ स्ट्यान्डर्ड रेट अघि मैले एसपी भनेको थिएँ भने यहाँ एसआर हो त्यति मात्र फरक स्ट्यान्डर्ड रेट चाहिँ अगाडि आउनु पर्यो यदि मेरो प्राइसको कुरा हो भने चाहिँ मेरो के आउनु पर्यो अगाडि क्वान्टिटी एक्चुअल क्वान्टिटी अगाडि आउनु पर्यो त्यो कुरा भयो अघि ठ्याक्कै मैले जे लेखेको थिएँ त्यसकै फर्ममा चाहिँ यहाँ दिइरहेको है यो डिएमपिबी भनेको यसकै सर्ट फर्म हो डाइरेक्ट मेटेरियल प्राइस भेरिएन्स भन्छ यसको फर्मुला भनेको एक्चुअल क्वान्टिटी अनि स्ट्यान्डर्ड रेट माइनस एक्चुअल रेट यो गर्दाखेरि जति आउँछ त्यस नै हाम्रो के हुन्छ डाइरेक्ट मेटेरियल प्राइस भेरिएन्स भन्छ एउटा न्युमेरिकलको एक्जाम्पल सपोज यो यति बेला दाजमा चाहिँ क्वेसन यसरी सोध्छ ओके दाजमा क्वेसन यसरी सोध्छ यो चारवटै सोध्यो भने यो एबिसिडी चारवटै सोध्यो भने चाहिँ तिमीहरूको 15 मार्क्समा आउँछ है अब होइन कुनै दुईटा सोध्यो भने चाहिँ तिमीहरूको 10 मार्क्समा आउँछ ठिक छ क्वेसन प्याटर्न चाहिँ यसरी दिन्छ यो क्वेसन खिच नि त यसकै आधारमा सबै गर्दै जाऊँ हामी ठ्याक्कै चारवटै गरौँ होइन यो क्वेसन ठ्याक्कै सबै यसकै आधारमा ठ्याक्कै 1 by 1 सबै गर्दै जाऊँ न होइन ल खिच्यो Yes, sir. सबैले खिच्यो Screenshot लियो. ल भयो सबैले भयो सबैको भयो भयो सर भयो है भयो सर ल भयो तिमीहरू त्यो च्याटिङमा चाहिँ नलेख म यहाँ हेर्न भ्याएको छैन यो स्क्रिन पुरा सेयर गरेर ल मैले क्वेसन त बुझेँ नि तिमीलाई यदि यो चारवटै सोध्यो भने चाहिँ तिमीलाई 15 मार्क्समा क्वेसन आउँछ होइन भने तिमीलाई 10 मार्क्समा क्वेसन आउँछ जेनरली चाहिँ चारवटै सोधिरहेको यो वेज है यो टोटल वेज यहाँ डब्लुएजी मात्र भएछ ल अब फर्स्टमा हामीले पढिसकेको भनेको टोटल मेटेरियल कस्ट भेरिएन्स भन्छ होइन टोटल मेटेरियल भन्ने बित्तिकै मेटेरियलको आधारमा के हुन्छ त ओके मेटेरियलको आधारमा दुईटा वेमा हुन्छ होइन टोटल मेटेरियल कस्ट भेरिएन्स भनेको दुईटा कुरा हो कि एउटा चाहिँ प्राइस भेरिएन्स डाइरेक्ट मेटेरियल प्राइस भेरिएन्स प्लस युजेस भेरिएन्स अघि यही लेखाएको थिएँ नि मैले ठ्याक्कै एउटा चाहिँ डाइरेक्ट मेटेरियल प्राइस भेरिएन्स एउटा चाहिँ यो निकाल्नु पर्यो अनि अर्को चाहिँ डाइरेक्ट मेटेरियल युजेस भेरिएन्स भनेको त्यो क्वान्टिटीको लागि युज गर्नलाई कति त्यसको प्रोपोर्सन भनेको त्यो क्वान्टिटी चाहिँ कतिले डिफर गर्यो त्यसको प्रोपोर्सन भनेको चाहिँ डाइरेक्ट मेटेरियल युजेस भेरिएन्स भन्नुको मतलब एउटा चाहिँ यो क्यालकुलेट गर्नु पर्यो अर्को चाहिँ यो क्यालकुलेट गर्नु पर्यो अनि दुईटालाई जोडेर चाहिँ बल्ल हाम्रो के आयो डाइरेक्ट मेटेरियल कस्ट भेरिएन्स भनेको मतलब ए को एन्सर बल्ल हाम्रो यो र यो जोडेर आयो ल यो फर्मुला टिप है डिएलपिबी भनेर टिप सबैले डाइरेक्ट मेटेरियल प्राइस भेरिएन्स डाइरेक्ट मेटेरियल कस्ट भेरिएन्स भित्र दुईटा कुरा पर्यो एउटा चाहिँ प्राइस भेरिएन्स अर्को चाहिँ युजेस भेरिएन्स भयो यो भइसक्यो सर यदि टिप न ठ्याक्कै डाइरेक्ट मेटेरियल सबै टिप है डाइरेक्ट मेटेरियल कस्ट भेरिएन्स भनेर टिप अनि त्यसको एमा चाहिँ यो फर्मुला टिप अनि बीमा चाहिँ यो फर्मुला टिप ल ठिक छ त्यो न्युमेरिकल चाहिँ फेरि अर्कै पानामा गर अहिले ठ्याक्कैलाई काममा आछ ल सर ब्याक गर्नु एकछिन ल भयो सर है ल अनि अर्को फर्मुला यो टिप्ने ल ल अब यसमा तिमीहरूलाई यहाँ दिइरहेको छ होइन एक्यू भनेको चाहिँ केही पनि होइन एक्चुअल क्वान्टिटी होइन एआर भनेको चाहिँ एक्चुअल रेट भनेको छ त्यो क्वान्टिटीलाई कति खर्च गर्यो एक्चुअल रेट भनेको एसआर भनेको स्ट्यान्डर्ड रेट छ हामीसँग यो गिभन टेबल छ नि त होइन हामीसँग एउटा स्ट्यान्डर्डको टेबल छ एउटा एक्चुअलको टेबल छ होइन प्रोडक्सन भनेको छ हामीलाई 10,000 चाहिँ स्ट्यान्डर्ड प्रोडक्ट हामीलाई युनिट छ यो 10,000 युनिट छ ओके बजेटेड युनिट छ यो भनेको चाहिँ 7,500 चाहिँ एक्चुअल युनिट 10,000 वटा चाहिँ उत्पादन गर्नुपर्ने हामीले कतिवटा उत्पादन गरेछ 7,500 वटा उत्पादन गरेछ अनि डाइरेक्ट मेटेरियल चाहिँ 50,000 लाग्नुपर्ने 56,250 लाखको रहेछ एक्चुअली होइन अनि डाइरेक्ट मेटेरियल कस्ट चाहिँ 1,10,100,000 लाग्दो 12,50,000 लाग्नुपर्ने 13,50,000 लाग्दो रहेछ डाइरेक्ट लेबर आवर्स चाहिँ 10,000 भयो 1 लाख भयो हुने 67,500 चाहिँदो रहेछ होइन एन्ड सो अन
त्यही भएर यो चाहिँ स्ट्यान्डर्ड हो, यो चाहिँ एक्चुअल हो। अब यसको डिफरेन्स कति छ त अरू भेरिएन्स कति छ त यो चारवटा कुराको आधारमा चाहिँ हामीले निकाल्नु पर्यो क्या। अब फर्स्टमा चाहिँ टोटल मेटेरियल कस्ट भेरिएन्स निकाल्नु पर्यो यसको, ठिक छ। अब यसलाई हामीलाई चाहिने कुराहरू के छ, हाम्रो फर्मुलामा हेऱ्यो भने तिमीलाई चारवटा कुरा चाहिन्छ होइन। एउटा चाहिँ एक्यू कति छ, एउटा चाहिँ एसआर कति छ, एउटा चाहिँ एआर कति छ, अर्को भनेको यति एसआर कति छ, यति चारवटा कुरा चाहिन्छ, ठिक छ। एउटा चाहिँ एक्यू कति छ, एक्चुअल क्वान्टिटी कति छ, एउटा चाहिँ स्ट्यान्डर्ड रेट कति छ, एउटा चाहिँ एक्चुअल रेट कति छ, अर्को चाहिँ स्ट्यान्डर्ड क्वान्टिटी कति छ भनेपछि यो चारवटा कुरा भएपछि तिम्रो यो आई र आइआई आउँछ। ल तिमीले हेरेर भन त यसबाट त्यो चारवटा कुरा। एआर कति छ यसमा, एक्यू कति छ भनौँ न यसमा, एक्चुअल क्वान्टिटी कति छ यसमा 56250 56250 56250 एक्चुअल क्वान्टिटी सबैले भन त कति छ यसको एक्चुअल क्वान्टिटी चाहिँ, त्यही हो कि 7500 हो? ल है नझुकिकन भन। क्वान्टिटी भनेछ नझुक्यो है कुन चाहिँ हो? म्याटेरियलको हो त फेरि म्याटेरियलको 56250 हो सर हैन? हो कति यसको 56 56250। ल लेख्दैछौ एक्यू भनेको कति भयो 56250 गुड है। अनि एआर कति हो यसको 50,000 एआर कति हो एक्चुअल रेट 13 लाख कति निकाल्नु पर्छ कति 13 लाख हो त्यो 13 लाख 50,000 रेट भनेको के हो, रेट भनेको एउटालाई लाग्ने खर्च हो हैन, कति हो एआर भनेको यहाँ हेर न टोटल खर्च चाहिँ त्यसलाई लाग्ने 13,000 छ, तिम्रो टोटल वेट चाहिँ कति 5,000 भने रेट भनेको यो अपन यो होइन डिभाइड बाइ हो 13,50,000 डिभाइड बाइ 56,250 एक्चुअल रेट छ। अघि पो मैले त्यो अघि त्यहाँ पनि 6 रुपियाँ 7 रुपियाँ भनेको थिएँ नि, त्यो भनेको एउटालाई लाग्ने एउटा क्वान्टिटीलाई लाग्ने कति 24 रुपियाँ पर केजी आयो होइन। ल एसआर कति आउँछ यसको स्ट्यान्डर्ड रेट यसको एसआर कति हो 25 25 ठिक छ। 25 अनि अर्को के चाहियो एसक्यू कति हो यसको 50,000 50,000 होइन यही देखिरहेको छ नि है नजुक्यो स्ट्यान्डर्ड यास भनेको चाहिँ यसमा हेर्ने हो ए भनेको चाहिँ ल यो चारवटा कुरा निकालेको नबुझ्ने कोही चारवटा कि गरेर 5वटा निकाल्यो होइन हामीले एक्यू निकाल्यो एआर निकाल्यो एसआर निकाल्यो यो चारवटा निकालेको नबुझ्ने कोही छ एसआर भनेको स्ट्यान्डर्ड रेट म्याटेरियलको है यो हामीले म्याटेरियल गरिरहेको छ फेरि नजुक्यौ म्याटेरियलको गरेर हो अहिले हामी यो लेबरतिर जानै पर्दैन हामी म्याटेरियलको गरे हो भने त टोटल म्याटेरियल कस्ट हेरेर निकाल्दैछ भने यो लेबर यो ओभरहेडतिर जानै पर्दैन जस्ट म्याटेरियलमा मात्र हेर्ने अरूतिर कहीँ हेर्नै पर्दैन लेबरको निकाल्न हामीले लेबरमा हेर्छौँ अनि यो ओभरहेड निकाल्न हामी ओभरहेडमा हेर्छौँ जस्ट अहिले म्याटेरियलको निकाल्नु म्याटेरियलमा मात्र फोकस गरेर ठिक छ भनेपछि तिम्रो एक्चुअल क्वान्टिटी एक्चुअल भनेको त यो हो है अनि मान्छेहरू के पनि भेटिन्छ भने प्रोडक्सन भनेर भेटिन्छ क्या 5,500 हालिन्छ हो प्रोडक्सन होइन हामीले त त्यो मेटेरियल कति युज भएको छ त्यो चाहिने हो नि त सो द्याट 56,250 चाहिँ मेरो एक्यू भयो मेरो एसक्यू चाहिँ 50,000 भयो अनि मेरो एआर भनेको चाहिँ मलाई टोटल खर्च चाहिँ त्यो मेटेरियल कस्टलाई 13,50,000 लाग्दो रहेछ अनि डाइरेक्ट मेटेरियल चाहिँ मेरो के अरे 56,250 केजी चाहिँदो रहेछ सो द्याट मेरो 1 केजीलाई कति रुपियाँ लाग्दो रहेछ भनेर निकाल्नलाई मैले के गर्नु पर्यो यो 13,50,000लाई कहाँको 13,50,000लाई यसले डिभाइड गर्दाखेरि कति आयो 24 आयो सिमिलरली एसआर भनेको चाहिँ स्ट्यान्डर्ड रेट भन्छ स्ट्यान्डर्ड रेट निकाल्न मलाई के चाहियो यो 12,50,000लाई यो 5,000 डिभाइड गर्दाखेरि कति आयो 25 आयो अब निकाल त्यो दुईटा कुरा निकाल डिएमपीबी र डिएमयुबी निकाल सबैले कति आयो डिएमपीबी डिएमपीबी कति आयो 56,250 नै आयो 56,250 आएन के आयो यो ए आयो कि एफ आयो एफ आयो सर
फेभरेबल आएन ल ठिक छ अनि अर्को डिएमयुबी कति आयो डिएमयुबी को फर्मुला भनेको एसआर अनि स्ट्यान्डर्ड क्वान्टिटी माइनस एक्चुअल क्वान्टिटी कति आयो 156,250 ए आयो कि एफ आयो ए आयो ए आयो ठिक छ त्यो माइनसमा भएर चाहिँ ए भएको छ सर हो तिमीहरू यतिकै बुझ्दैन हुन्छ नेगेटिभ आयो भने ए लेखिदेऊ पोजिटिभ आयो भने एफ लेखिदेऊ है ल अब टोटल निकाल्नु पर्यो नि त टोटल मेटेरियल कस्ट भ्यारिएसन भनेको त्यो डिएमपिबी र डिएमयुबी जोड्नु पर्यो लास्टमा कति आयो माइनसमा राखेर जोड्ने हो सर होइन होइन ए र एफ नै राख्ने ए भनेको चाहिँ नेगेटिभ हो भनेर बुझ्नु पर्यो तिमीहरूले कति 156,250 होइन जोड्नु पर्यो होइन कति आयो 1 लाख 1 लाख आयो सर 1 लाख ए आयो कि एफ आयो एमा आयो सर कति एमा ल ठिक छ भनेपछि मेटेरियल चाहिँ के रहेछ यसमा हामीलाई एडभान्स भनेपछि घाटा लाग्दो रहेछ हामीलाई होइन भनेर हामीले निकाल्न सक्यो है ल ठिक छ यो फर्स्टको गरे सबैले कसैलाई के प्रब्लम छ नि भन छ सर मलाई यहाँ सुन्नुहोस् न यहाँ टोटल मेटेरियल कस्टमा चाहिँ होइन डिएमपिबी प्लस हुन्छ कि डिएमपिबी माइनस चाहिँ हुन्छ हजुर यहाँ टोटल मेटेरियल कस्टमा चाहिँ डिएमपिबी ए भनेको नेगेटिभ हो बुझ्न न ए भनेको नेगेटिभ हो लास्टमा जोड्ने दुईटै जोड्ने हो तर ए भनेपछि त घटाउनु पर्यो हैन ए दुईटै एफएफ छ भने जोड्ने दुईटै ए छ भने जोड्ने हैन ए भनेको चाहिँ नेगेटिभ भनेर जोड बुझ न ए भनेको नेगेटिभ नलेखेन एडभर्स लेखा हो कि एडभर्स र फेभरेबल लेखा हो भने चाहिँ 56,250 चाहिँ हाम्रो एफ आयो हैन हो एफ आयो कि ए आयो फर्स्टमा एफ आयो हैन अनि सेकेन्डमा चाहिँ के आयो ए आयो भनेको मतलब हामीलाई नेगेटिभ आएको र ए आयो सो द्याट दुईटैलाई अब के गर्नु पर्यो 250 भनेको चाहिँ नेगेटिभ आएको सो भएर त्यसलाई चाहिँ हामीले ए लेखेको हो हैन त्यो र अर्को जोड्दाखेरि 1,56,250 भनेको माइनसमा हुन्छ अर्को 56,250 भनेको पोजिटिभमा हुन्छ घटाउनु पर्यो सो द्याट लास्टमा 1 लाख आयो अनि त्यो चाहिँ ए आयो ल ठिक छ ओके सर अगाडि सिम्बल चाहिँ त्यो प्लस माइनस केही लेख्नु पर्दैन ए र एफ ए गर्नु पर्दैन हो नेगेटिभ आछ भने चाहिँ माइनस नलेखिकन ए लेख्ने हो क्या है ल यो भयो फर्स्टको ल अब सेकेन्डमा छ सेकेन्डको नि फर्मुला 4 हैन सेकेन्डमा नि के लेख भने डाइरेक्ट अघि ठ्याक्कै अब कस्ट के रे मेटेरियलको छुट्याए जस्तै अब चाहिँ के हुन्छ भने लेबरको लागि छुटाउँछ क्या लेबरको नि दुईटा तरिका हुन्छ एउटा चाहिँ लेबरको कति त्यसले कति काम गर्यो घण्टाको कति काम गर्यो त्यसको आधारमा र त्यसको एफिसिएन्सीको आधारमा दुईटा कुरा हुन्छ यो दुईटा फर्मुला लेख ठ्याक्कै डाइरेक्ट लेबर भन्ने त एउटा चाहिँ यो एउटा चाहिँ यो
किताब मैले यो किताबकै कुरा यो गरेको है, किताबकै कुरा हो। तर किताबमा चाहिँ हेर न, ठ्याक्कै मैले अघि भन्न लाग्थेँ होइन, यो किताबमा चाहिँ के गरेछ भने तिम्रो मैले लेखेको फर्मुला त ठ्याक्कै उल्टो छ क्या। एसआर माइनस एआर गर्छ होइन। अब फेरि यसमा त ठ्याक्कै के उल्टो हुन्छ भने नेगेटिभ आयो भने चाहिँ एफ लेख्नुपर्छ, पोजिटिभ आयो भने चाहिँ ए लेख्नुपर्छ यसमा। त्यही भएर तिमीहरू झुक्किन्छ क्या, मिसकन्सेप्सन हुन्छ क्या एडभर्स र फेभरेबलको। त्यही भएर किताबमा चाहिँ तिमीहरूले ध्यान दिनुपर्ने भने के गर्नु पर्यो भने एसआर माइनस एआर गरे पनि हुन्छ, एआर माइनस एसआर गरे पनि हुन त हुन्छ, तर एडभर्स र फेभरेबल लेख्दाखेरि चाहिँ प्रब्लम हुन्छ हामीले। हेर है, यहाँ ठ्याक्कै लास्टको एन्सर त मिल्छ, केही पनि हुँदैन, लास्टको एन्सर त मिल्छ है। तर हेर न, हाम्रो चाहिँ यो माथिको के आइरहेछ, हाम्रो एडभर्स आइरहेछ होइन, माथिको के अरे सरी के आइरहेछ, फेभरेबल आइरहेछ होइन। कहाँको यहाँ फेभरेबल आइरहेछ। हामीले के भनेछ, पोजिटिभ आयो भने हामीले फेभरेबल लेख्ने हो, तर यहाँ चाहिँ नेगेटिभ आउँदा एफ लेखिरहेछ, नेगेटिभ आउँदा एफ लेखिरहेछ है। त्यही भएर यो किताबको तिमीहरूले फलो गर्ने हो भने चाहिँ अलिकति तिमीहरूलाई फेभरेबलमा र एडभर्समा चाहिँ अलिकति कन्फ्युज हुन्छ। त्यही भएर यही मेरो कुरा फलो गर होइन। एडभर्स भनेको हामीलाई घाटा लाग्ने हो, फेभरेबल भने चाहिँ वर्डै अलिकति उयो छ नि त होइन, फेभर भनेको हाम्रो फेभरमा आउने है। त्यही भएर यो किताबमा चाहिँ यसरी गरेको छ। लास्टको एन्सर चाहिँ मिल्छ नमिल्ने होइन होइन। ल सेकेन्डको कुराहरूमा सेकेन्डमा के चाहिन्छ छैन सर। सेकेन्ड फर्मुला भनेको यो डिएलडब्लुआरबी र अनि डिएलइबी भन्ने छ। डिएलडब्लुआरबी र अनि डिएलइबी भन्ने छ, दुईटा। सबै मल्टिप्लाई हो सर। मल्टिप्लाई अनि माइनस एएच इन्टु एसआर। ल डाइरेक्ट लेबर भेरिएन्स भनेको के हो भने इट इज द डिफरेन्सेस बिट्विन द एक्चुअल पेरोल, हामीले चाहिँ कति खर्च गर्नुपर्ने लेबरको लागि र कति खर्च चाहिँ हुनुपर्ने तर कति खर्च गरियो त्यसको डिफरेन्सेस भनेको चाहिँ के हो, एक्चुअली डाइरेक्ट लेबर भेरिएन्सेस हो है। स्ट्यान्डर्डबाट चाहिँ घटाउनु पर्यो तिमीहरूले लेख्दा चाहिँ होइन। तिमीहरूको यहाँ डिफिनेसन पनि हल्का प्रब्लम छ क्या है। के भनेछ भने यसले चाहिँ एक्चुअलबाट घटाउने जस्तो कुरा गरेको छ, तर हामीले घटाउने भनेको सधैँ स्ट्यान्डर्डबाट चाहिँ घटाउने। तिमीहरूको बुकको है ठ्याक्कै तिमीलाई चाहिँ लाइब्रेरीमा दिने बुकै हो। त्यही भएर मिसकन्सेप्ट चाहिँ नहो, हुन त त्यहाँको पनि राइट हो, तर हल्का चाहिँ कन्फ्युज हुन सक्छ। ल सार्यो, यो फर्मुला सार्यो। ल अब यसमा एएच भनेको चाहिँ के छ भने अब यो लेबरको लागि कुरा, अब हाम्रो मेटेरियलको काम सक्यो, अब मेटेरियलको कुरा हेर्नै परेन, अब लेबरको कुरा हेर्नु पर्यो। लेबरको कुरा हेर्नलाई के गर्नु पर्यो भने एएच भनेको चाहिँ अब एक्चुअल लेबर, अब एक्चुअल कति घन्टा काम गर्यो त्यसको भयो एएच भनेको होइन। अनि एआर भनेको चाहिँ कति घन्टा, अब अघिको एआर र यो एआर सेम हुँदैन क्या। अघि चाहिँ मेटेरियललाई लाग्ने एआर थियो भने अब लेबरलाई लाग्ने एआर, त्यही भएर अघिको एआर राख्न थाल्यो भने फेरि प्रब्लम आउँछ है, त्यो पनि बुझ्नु पर्यो। अघिको भनेको मेटेरियललाई पर मेटेरियललाई कति खर्च लाग्छ भन्ने थियो, अब भने पर लेबरलाई कति खर्च लाग्छ त्यो कुरा छ है। एसआर भनेको पनि त्यही भयो, स्ट्यान्डर्ड लेबर रेट भयो। अनि लास्टमा चाहिँ यहाँ एपी भनेको चाहिँ एक्चुअल कति प्रोडक्सन भयो युनिटमा होइन। अनि यति नै हो। ल भनेपछि अब यहाँबाट के कुरा छैन, के कुरा चाहिन्छ हामीलाई फर्मुलाको लागि। ल एएच कति हुन्छ यसको, एएच कति हो यसको 67500 हो। एक्चुअल कति खर्च लाग्छ रेट होइन नि, एक्चुअल कति आवर लाग्छ त्यही हो भनेपछि 67500 चाहिँ त्यसको एक्चुअल डाइरेक्ट लेबरमा लाग्ने आवर हो। एएच निकाल्न कसैलाई प्रब्लम छ छैन सर। एआर कति हो यसको 9 सर। हजुर 9 होइन रेट होइन र रेट निकाल्दा कुन युज गर्यो तिमी? लेबर आवर बाई ए मिस्टेक गरेछु। यो माथिको लेबर कस्ट बाई युनिट कति आयो? 110। 110 मिल्यो। एसआर निकाल। त्यो एआर कसरी निकालेको रे? एआर भनेको अब तिम्रो लेबरको कुराहरु छ। लेबरको कुराहरुलाई के भन्छ भने तिमीले डाइरेक्ट लेबरलाई खर्च चाहिँ तिमीले यो 74,25,000 गरेर रहेछ हैन। तिम्रो टोटल त्यो लेबरको लागि खर्च चाहिँ तिमीले 74,25,000 गरेर रहेछ। अनि त्यो लेबरले चाहिँ प्रति के रे टोटल आवर भनेको चाहिँ 67,500 काम गर्छ भनेपछि त्यसले 1 घण्टामा त्यसले कति पाउँदो रहेछ भनेर निकालेको के हैन। अर त्यसले त्यो त्यति काम गर्नलाई कति त्यसले चाहिँ एउटाले पायो भनेर निकालेको के। भनेपछि तिमीले यस्तो भनौं न
तिमीलाई 100 रुपियाँ छ भने तिमीले 1 घन्टा काम गरेर तिमीले 100 रुपियाँ पाउँछौ भने मैले तिमीलाई 10,000 दिएँ भने तिमीले चाहिँ के अरे कति एक्चुअली पाउँछौ तिमीले चाहिँ यस्तो भनौ न आज तिमीसँग 100 जना मान्छे छ अरे हो 100 जना मान्छेलाई मैले 10,000 टक्क दिएँ भने प्रत्येकले कति एउटाले कति पाउँछ भनेर निकाल्यो ओके त्यही भएर यहाँ चाहिँ टोटल लेबर कस्ट चाहिँ 74,25,000 छ टोटल लेबर आवर चाहिँ यति छ हैन भन्छ एउटा लेबरको रेट चाहिँ कति हुन्छ भनेको आवरमा चाहिँ निकाल्यो ओके यो डिभाइडेड बाइ यो 74,25,000 डिभाइड बाइ 67,500 त्यो चाहिँ एआर आयो एसआर निकाल्दा चाहिँ के भयो कति हो 1 10 100 1000 2000 लाख 10 लाख करोड 1 करोड 15 लाखलाई चाहिँ के गर्नु पर्यो 1 लाखले डिभाइड गर्नु पर्यो भने चाहिँ 115 आउँछ हैन हो सर औ अब डीएलडब्ल्यूआरबी कति आयो डीएलडब्ल्यूआरबी कति आयो त मेरो आया 337500 एफ कि ए एफ औ ल ठीक छ ल अनि अर्को त्यो सर के भन्छ रे एपी भनेको एक्चुअल के हो प्रोडक्ट सर एक्चुअल हजुर एपी एपी भने एक्चुअल प्रोडक्सन एक्चुअल प्रोडक्सन कति यो प्रोडक्ट भयो सबैले गरिरहेछ कसैलाई प्रब्लम छ भने भन है यो क्वेशन गरौँ मात्र एउटा क्वेशन गरे भने तिमीलाई सर एसआर भनेको के हो रे एसआर भनेको उयो रेट स्ट्यान्डर्ड रेट तर लेबरको लागि अगाडिको एसआर र यताको एसआर फरक हुन्छ अगाडिको एसआर भनेको चाहिँ मेटेरियलको लागि थियो अबको एसआर भनेको लेबरको लागि भनेको मतलब 1 करोड 15 लाखलाई चाहिँ यो 1 लाखले डिभाइड गर्दाखेरि मेरो प्रत्येक लेबरलाई चाहिँ कति रेट कति त्यो घण्टाको त्यसले कति पाउँदो रहेछ त्यो निकालेको के 1 करोड 15 लाखलाई 1 लाखले डिभाइड गर्दाखेरि 115 आउँछ भने पर आवर त्यसले 115 पाउँदो रहेछ हैन केको ते अर्को वाला अर्को वालाको ए अर्को वाला फर्ममा म देखाउँछु यहाँ चाहिँ ल एपी एसएस बाइ युनिट हो एसएस अपन युनिट भनेको कति हो त कुन लिन्छ यसमा युनिट युनिट भनेको त्यसको लिनु पर्यो क्या हामीले के अरे के भन्छ स्ट्यान्डर्डको लिनु पर्यो अनि एसएस भनेको चाहिँ के भयो त हजुर एसएस स्ट्यान्डर्ड आवर एसएस भनेको यहाँ होला नि कताको एसएस भनेको यो स्ट्यान्डर्ड आवर स्ट्यान्डर्ड लेबर आवर एलोकेट त्यो लेबरलाई चाहिँ स्ट्यान्डर्ड कति लागेको छ त्यो आवर के यहाँ होला नि 1 लाख हैन युनिट भनेको चाहिँ स्ट्यान्डर्ड लिनु पर्यो एसएस भनेको 1 लाख सर 8.624 into 10 to the power 10 आउँछ हो केको डीएलईबी डीएल कति ईबी ईबी कति रे 8.6 into 10 to the power 10 हैट त्यत्रो कहाँ ल यसलाई चाहिने कुराहरु भन्नु न 2875000 ल ल कति 2875000 यहाँ मैले निकाल्यो ल यति आयो यति 8.65 ल हेर ल एउटा म निकाल्नु ल हेर यसलाई चाहिने कुराहरु के पहिला त्यो हेर न ल यसमा एपी कति हुन्छ ल भन त तिमीले एपी कति हुन्छ यसमा 7500 हो 7500 युनिट्स ठीक छ अनि एसएच 1 लाख हुन्छ 1 लाख ठीक छ एसआर कति 115 एएच 67500 हो 67500 अनि एसआर एआर 110 छैन र यसमा हो एआर छैन नि त यहाँ कहाँ एआर छ एएच हो नि यहाँ कहाँ एआर छ एआर होला सर माथि पो एआर यो एआर तिम्रो फर्मुला सचन नहुनु यहाँ एआर छैन त एआर हैन सेकेन्ड एएच यो अघि जस्तै त्यो ठ्याक्कै त्यो अघि जस्तै मैले त्यो म्याटेरियल टुक्रायो भने यसमा चाहिँ के हुन्छ भने एकातिर चाहिँ के रे
रेट त्यो रेटको कुरा आउँछ अर्कोतिर चाहिँ तिमीहरूको के हुन्छ भने त्यसको एफिसियन्सी के कति त्यसले प्रफिट इस्टाब्लिसलाई अघि ठ्याक्कै त्यो मेटेरियल टुक्रा जस्तै यसलाई पनि टुक्रा फर्मुला बनाउनु मिल्छ है सर त्यो एसेट ओपन युनिट अनि सर यो युनिट चाहिँ के भन्छ अरे युनिटले यस्तो हो के यो एसएच र युनिट भनेको के हो भने एसएच भनेको त त्यो पर्टिकुलर लेबरको लागि स्ट्यान्डर्ड आवर कति छ त्यो चाहिँ एसएच भयो भने युनिट भनेको चाहिँ स्ट्यान्डर्ड युनिट कति हो त्यो चाहिँ हो बजेटेड युनिट भनौँ न त्यो भयो भन कसले के भन्नु थियो युनिट उसो भयो युनिट पनि 1 लाख नै हुन्छ युनिट 10,000 भयो कहाँ 1 लाख हो यहाँ यस युनिटको 10,000 होइन 10,000 हो कसले के सोध्दै थियो अरू भनेको यो फर्मुला चाहिने त्यही भएर तिमीहरू कन्फ्युज नहो तिमीले ड्राफ्टमा एकैचोटि निकाल्छौ चाँडै कुरा अहिले पो एउटा गरेर ड्राफ्टमा एकैचोटि निकाल्छौ त अगाडिको एआर यहाँ राख्न पाएन कि अगाडिको एआर र एसआर भनेको मेटेरियलको लागि हो त्यही सक्यो यहाँको एआर र एसआर भनेको लेबरको लागि हो है त्यो चाहिँ कन्फ्युज हो अगाडिको एआर र एसआर ल्याएर यहाँ हाल्न मिस्टेक चाहिँ नगर ल यहाँ एपी भनेको चाहिँ कति आयो भन्दाखेरि कति आयो 8,25,000 आयो के एफ आयो कि ए आयो सर 8,62,500 एफ 62,000 एफ नै आयो खै मैले त गर्दा 8,25,000 आयो ए 62,500 एफ आयो हैन यो हो हेर त त्यही हो सर त्यही हो अब लास्टको निकाल्न नि त के हेर्नु लास्टको टोटल गर्दै दुईटै जोडेर अरूले गरिरहेको थियो कि नै भन त मलाई सबैले अरूले गरिरहेको छ कि नै दुई तीनजनाले मात्र बोलेको सुनेको छु मैले अरूले गरिरहेको छ सर गरिरहेको छ है सबैले गरिरहेको छ कि नै यो गरेन भने तिमीहरू झुकिन्छ के अगाडिको एरिया 8,62,500 हैन ठिक छ यफमा आउँछ यफमा किनकि पोजिटिभ आउँछ यफ भयो ल भयो दुईटा सक्यो तिमीहरूको भन्छ अब 10 मार्क्समा मात्र आयो भने यति नै सोध्दैला 10 मार्क्स तिमीहरूको आयो हैन यति भइसक्यो अब बाँकी रह्यो दुईटा अब भेरिएबल ओभरहेड भन्छ हैन सल्युसन देखाउनु न कुन सर मुनि भनेर के सर वेरी युनिट सर सोलुसन एकदम सर कहाँनिर एकजना बोल न एकजना डीएलईबी को हजुर डीएलईबी को सर डीएलईबी को डीएलईबी को युनिट भनेको चाहिँ तिम्रो स्ट्यान्डर्ड युनिट कति हो त्यो एसएच भनेको चाहिँ त्यो लेबरलाई लाग्ने स्ट्यान्डर्ड आवर भनेको चाहिँ 1 लाख छ सीएसएच भनेको 1 लाख भयो युनिट भनेको चाहिँ स्ट्यान्डर्ड युनिट अफ बजेटेड युनिट कति हो त्यो चाहिँ हो 10,000 चाहिँ हाम्रो युनिट हो 1 लाख चाहिँ हाम्रो एसएच हो यसमा चाहिँ ल सर सल्युसन चाहिँ देखाउनु त ए सल्युसन ल यो चाहिँ किताबमा बिगाडेको हो मैले आफै गरे हो तिमीहरूको किताबमा मिस्टेक छ कि कति कुनै कुनै ठाउँमा त्यो भएर अब तिमीहरू यहाँ चाहिँ नजिक है कुनै पनि यहाँ ए र एफ आयो भने चाहिँ त्यो दुईटा जोडिने चाहिँ होइन ए भनेको नेगेटिभ हो त्यो भएर घटाउनु चाहिँ पर्छ त्यो त्यस्तो सिल्ली मिस्टेक गर्ने काम चाहिँ नगर्नु है त्यो भएर कतै माथि यस्तो सल्भ गर्दा लेख्दै हुन्छ ए भनेको चाहिँ नेगेटिभ एफ भनेको पोजिटिभ भनेर कतै माथि तिमीहरूलाई नोटमा लेख्दै हुन्छ है ल भयो अरू कसैलाई बाँकी छ गर्ला एनीवन अझै यहाँसम्म नआउने के छ मैले त किताबको तरिकाले गर्दै एक्चुअली मैले गराएको त्यही मैले यो अगाडि हुन्छ भनेर गराएँ ल यो अगाडि राखे पनि पछाडि राख्ने आउने कुरा त त्यही हो तर एफ र एमा चाहिँ तिमीहरू कन्फ्युज हुन्छ त्यही मात्र हो ल अब थर्डको कुरा गरौँ होइन भेरिएबल ओभरहेड भेरिएन्स भन्छ अब यो पनि फर्मुला एक त साह्रो अनि यो भनेको के हो म भन्छु हैन यो दुईटा फर्मुला VOEXB भन्छ द्याट इज एक्सपेन्डिचर भेरिएन्स अर्को भन्छ VOEFB द्याट इज एफिसिएन्सी भेरिएन्स भनेको मतलब भेरिएबल ओभरहेड भनेको मतलब के हो भने हाम्रो ओभरहेड कस्ट त हामीले पढ्यो नि त ओभरहेड कस्ट इज द एग्रिगेसन अफ द इन्डाइरेक्ट थिङ्स इन्डाइरेक्ट आइदर मेटेरियल होस् इन्डाइरेक्ट लेबर होस् हैन अब हामीले मेटेरियल र लेबर पढ्यो अब त्यो दुईटा बाहेक सबै खर्च चाहिँ केमा पर्छ ओभरहेडमा पर्छ भनेर मैले अस्ति भनेको थिएँ हैन अब हामीले मेटेरियलको लागि निकाल्यो ओभरहेडको लागि यसरी
के अरे लेबरको लागि निकाल्यो। अब त्यो बाहेक जे कस्टहरू पर्छ त्यो केमा इन्क्लुड हुन्छ, ओभरहेडमा इन्क्लुड हुन्छ होइन। अब भेरिएबल ओभरहेड भनेको कस्तो हो भने चेन्ज भइराख्ने के त्यो ओभरहेड, कुनै जस्तो कुनै खर्च कहिले गाडी भाडा 20 रुपियाँ लाग्ला, कहिले गाडी भाडा 50 रुपियाँ लाग्ला, त्यो चेन्ज भइरहन्छ है, त्यो भयो। अब फिक्स भनेको चाहिँ हाम्रो के अरे इन्सुरेन्सको अमाउन्ट हुन सक्ला, इन्सुरेन्सको अमाउन्ट सधैँ तिर्ने त सेम हुन्छ नि त है, त्यसको आधारमा चाहिँ फिक्स र भेरिएबल त्यसरी छुट्याइरहेको हुन्छ ओभरहेड होइन। अब भेरिएबल ओभरहेड भेरिएन्स भनेको के हो भने जुनसुकै भेरिएन्स होस् किन नहोस्, खालि के हो भने स्ट्यान्डर्डबाट एक्चुअल कति हो, हामीले तिर्नुपर्ने कति हो, हामीले तिरेको कति हो, त्यो एक्चुअली सबै भेरिएन्समा कमन भनेको यही कुरा हो क्या है। मेटेरियलको लागि लियो भने स्ट्यान्डर्ड मेटेरियलको कति हो, प्राइस कति हो, स्ट्यान्डर्ड एक्चुअल प्राइस कति हो, त्यसको डिफ्रेन्स भनेको डाइरेक्ट मेटेरियल होला होइन। त्यही कुराहरू चाहिँ त्यही भएर कमन थिङ चाहिँ के हो भने स्ट्यान्डर्डबाट अनि हाम्रो यो के अरे एक्चुअल घटाउने कमन कुरा चाहिँ सबैमा एउटै हुन्छ है, त्यो भयो। अब भेरिएबल ओभरहेडको पनि तिमीले हेऱ्यो भने दुईवटा कुरा छ होइन, भेरिएबल ओभरहेड एक्सपेन्डिचर र भेरिएबल ओभरहेड एफिसिएन्सी भेरिएन्स। यो फर्मुला त अगाडिकै हो होइन, तर यसमा लाग्ने यो उनीहरू पनि फेरि फरक हुन सक्ला। ओके ल, यो फर्मुला टिप्यो कस्टको लागि गऱ्यो भने तिमीहरूमा यसमा एएच भनेको चाहिँ एक्चुअल आवर वर्क छ अनि एएसआर भनेको चाहिँ स्ट्यान्डर्ड रेट अफ भेरिएबल ओभरहेड छ। अब फेरि अगाडिको एआर र फेरि यो एआर अनि अगाडिको एसआर र यो एसआर फेरि फरक पऱ्यो है। अब यो कसको लागि हो, ओभरहेडको लागि। ल तिमीलाई यहाँ अहिलेको क्वेसनमा हेर ओभरहेड पनि दिइरहेको छ, हेर ओभरहेडको कुरा पनि दिइरहेको छ यो, तर अहिले हामी कसको लागि गर्दैछौँ, यो भेरिएबलको लागि गर्दैछौँ, भेरिएबलको ओभरहेडको लागि गर्दैछौँ भने एआर कति हुन्छ ल भन्नु त्यसको लागि, एआर कति हुन्छ 5197,500 एआर रेट हो त, एआर त्यो त एएच पो हुँदैन, त्यो त एएच पो हुँदैन, त्यो त एआर चाहिँ एएच कति हो यसको लागि, एएस त 7500 भयो नि सर ल यहाँ होइन डाइरेक्ट आवर त्यो त यो भनेको त अनि ओभरहेडको लागि पनि होइन हैन र एआर भनेको एक्चुअल आवर वर्क कति हो, एक्चुअल आवर्स वर्क 67500 हो, एक्चुअल आवर वर्क भनेको त्यति भयो भने चाहिँ एएच भनेको 67500 भयो हो। अब एआर भनेको के छ भने एक्चुअल रेट अफ भेरिएबल ओभरहेड भनेको मतलब यो भेरिएबल ओभरहेडको एक्चुअल रेट, यो चाहिँ लेबरले यति घन्टा काम गरेर होइन ६७,५०० काम गरेर, भेरिएबल ओभरहेड भनेको कति छ 5,19,51,57,500 भनेको यसलाई के डिभाइड गर्नु पर्यो 7500 ले हो होइन, 7500 ले यसले यो प्रोडक्सन त के जानु पर्यो हामी यहाँ, यो लेबरको हेर न, लेबरको 6,7500 77 आउँछ होइन। सर 77 आयो सर, सबैको आएछ त, तर कसैले बुझेन भने भन्नु, आएछ कसले बुझेन बुझेन मैले के भने मैले अहिले भेरिएबल ओभरहेडको गर्दैछु भने मैले एएच भनेको त मेरो त्यो अघिकै हो होइन, अघिकै डाइरेक्ट लेबर आवर हो होइन। अनि एआर भनेको त फेरि के हो भने फरक भयो। अब के हो भने ओभरहेडको रेट हो क्या, अब ओभरहेड रेट भनेको मतलब केमा डिपेन्ड हुन्छ भने हामीले कति चाहिँ लिन्छ हाम्रो आवर, सो द्याट यो 5,97,500लाई 67,500ले डिभाइड गर्दाखेरि कति आउँछ, त्यो चाहिँ मेरो के भयो एआर भयो। एसआर भनेको 92 लाखलाई जतिले यो के अरे 10 लाखले 1 लाखले जति डिभाइड गरेर आउँछ त्यो चाहिँ मेरो के भयो एसआर भयो। सो द्याट एएच भनेको 67,500 भयो, एआर भनेको 77 भयो, एसआर भनेको मेरो 92 भयो। ठिक छ सबैको आयो? यस सर। सो द्याट लास्टमा तिमीले पुरा गर्यो भने चाहिँ कति आउँछ भन्दाखेरि 1,00,000 लाख 10,12,500 आउँदो रहेछ हो के सर 10,12,500 यो एसआर भनेको के रे सर? एसआर भनेको स्ट्यान्डर्ड रेट अफ ओभरहेड, स्ट्यान्डर्ड रेट अफ ओभरहेड भनेको के रेट भन्ने बित्तिकै तिमीहरूको एउटाको लागि निकाल्ने हो नि त होइन। तिम्रो भेरिएबल ओभरहेड चाहिँ तिमीहरूको 92 लाख छ अरे होइन, तिम्रो लेबर आवर चाहिँ स्ट्यान्डर्ड रेट अफ भेरिएबल म्युट गर न कसले गर्यो 1 लाखले डिभाइड गरेको कति 92 आयो, एसआर चाहिँ 92 हो, 92 पर्यो। ठिक छ ल। अनि यसलाई सल्भ गरे भने चाहिँ तिमीहरूको 10,12,500 एफ आउँदो रहेछ हो। एफ हो सर। एआर भनेको के सर? हजुर
के हो भनेको एआर भनेको सर एआर भनेको एक्चुअल भयो कि एक्चुअल ओभरहेड ठिक छ कसको एकछिन माइक अफ गरेर त यसको कस्तो तिमीहरूको यो म्युट गर है एकदम रिक्वायर ल एक्चुअल एआर भनेको के हो भने तिम्रो यो गिभन ओभरहेड कति छ अहिले हामीले भेरिएबलको गरेर छ त्यो भेरिएबलको ओभरहेड कति हो 51,97,500 हो यसमा लाग्ने लेबर कति आवर कति हो 67,500 हो एआर भनेको मेरो 5,51,97,500 डिभाइडेड बाई यो कता गयो 67,500 द्याट 77 आउँछ मेरो क्वेसन त एकदम सजिलो हो खाली जोड घटाउ मात्र कुनै फर्मुला थाहा भने चाहिँ तिमीले गर्न सक्छौ है सर एक फर्मुला दिइदिनु न त्यो फर्मुला मिस्टेक भयो जस्तो सर दिइदिनु ल त्यो एएच इन्टु एसआर हो सर लास्टमा त्यो सेकेन्ड एआर अहिलेको फर्मुला हो अहिलेको फर्मुला ठ्याक्कै एफिसिएन्सीको लागि सेम फर्मुला तर खालि एसआर र एआर को भ्यालु मात्र फरक हुनु यसमा एसएच कति हुन्छ हजुर सर एसएच कति हुन्छ यसमा एक लाख एपी कति हुन्छ एपी 7500 हो एएच कति हुन्छ एएच एएच 67500 हो एसआर एसआर 93 हो ल अब सबै भ्यालु पाएपछि राख नि ड्याङ्की ड्याङ्क लगाएर सबैले बुझिरहेछ कि अरूले बोल्छ अरूले को राजनले बुझिरहेछ सोध्नु पर्यो यो तिमीहरूले आफूले गरेन भने तिमीहरू एकदम कन्फ्युज हुन्छ क्या म तिमीहरू आजुले गरिरहेछ अबिन बुझिरहेछौ अबिन हेलो भेरिएबल ओभरहेड भेरिएन्सको चाहिँ मलाई सबला माइक अफ गर न ल धेरै इको आइरहेको यार एकैछिन अरूको अफ गर है म सोधिरहेछु त्यो अचेतले गर्यो गरिरहेको छु सर ल अलिजले गरिरहेछु सर ओके ल मिलिरहेको नि होइन केही प्रब्लम हुन्छ त अल्का ल अल्का लेफ्ट रे अनैता होइन अनैता आशिष आज बोलेको छैन त खै त गरिरहेको छ कि नै गरिरहेको छु सर ए मिलिरहेछ कि नै बुझिरहेछ कि नै बुझिरहेको छु ए भुवन हजुर सर बुझिरहेछ कि नै गरेको बुझिरहेको सर ए ओके विजय तपाईँलाई सोध्नु पर्ने विजय सुनिरहेछौ खै बोल्दैनन् दीपक सर बुझिरहेको छु गौरी किशोर सर ठिक छ सर जीवज यस सर गरिरहेको छ कुमार गरिरहेछौ गरिरहेछ है ल मुस्कान गरिरहेछौ गरिरहेको छु सर मिलिरहेछ कि नै क्याल्कुलेसन भनेको के हो के भएको एपी भनेको एक्चुअल प्रोडक्सन अनि यसमा एपी कति हुन्छ एपी भनेको त उ त्यही अगाडिको 7500 अगाडि नै राख्ने हो एपी भनेको एपी भनेको त्यो तिम्रो टेबलमा हेर न कति प्रोडक्सन हुन्छ 7500 त्यही हो एपी भनेको यसमा है ल नवीन गरिरहेछ नारायण गरिरहेछ छ सर ओके नरेश छ सर निराजन गरिरहेछौ निराजन प्रशंसा भट्टराई गरिरहेछौ गरिरहेको छु सर चौरासिया प्रशंसा चौरासिया गरिरहेछौ गरिरहेको छु सर ओके ल मिलाउनु पर्यो त्यो अरूले एन्सर निकाल्दैसम्म ठ्याक्कै म्याच बुझिरहनु पर्यो राजन गरिरहेछौ रमेश गरिरहेछौ ओके ल अनि साजन समीप मेरो भर्खर बत्ती आएछ म हेर्दैछु बल्ल अरुचा सरोज गरिरहेको छु सर शशाङ्क गरिरहेछौ सुशीला गरिरहेछौ न्युमेरिकल
अनि सुगम गरेर छौ ए ओके ल तिमीहरूको यो च्याप्टरमा तिमीलाई ड्याङ्गै यो क्वेसन आयो भने त तिमीलाई ड्याङ्गै सेम कहिले कहिले यही नै आउन सक्छ। त्यही भएर 15 मार्क्स तिमीलाई इकोनोमिक्स पास हुन गाह्रो छैन होइन। एकदम 15 मार्क्स चाहिँ न्युमेरिकल यही आइदियो भने त तिमीलाई एकदम सहिलो भयो। त्यही भएर यो न्युमेरिकल चाहिँ तिमीले चाहिँ बुझ्नु पर्यो। तिमीहरूलाई फर्मुला कन्ठ गरेर मात्र नि भएन होइन, त्यो अगाडिको कुनबाट क्यालकुलेट हुन्छ त्यो पनि निकाल्नु पर्यो। ल अब भेरिएबल ओभरहेडको चाहिँ लगभग के अरे भ्याउन लाग्यो भ्यायो तिमीहरूले? एन्सर कति आउँछ सर? लास्ट एन्सर कति आयो? 17,25,000 17,25,000 एफ कि ए? एफ हो एफ। ल 17,25,000 आयो यहाँ छ हेर। ल भेरिएबल होइन ल कता भयो भेरिएबल एकैछिन। ल हामीले फिक्सको गरेको कि भेरिएबलको गरेको रे? भेरिएबल वाला एकैछिन। ल यता यहाँ भेरिएबल ओभरहेड होइन अघि भर्खर आएको थियो सर। भेरिएबल ओभर ए र बी अर्कै ठाउँ पर्छ यहाँ छ। ल यो चाहिँ हो ल यति आउनु पर्यो एफ। ल अब लास्ट चाहिँ हाम्रो फिक्सको चाहिँ 3टा गर्नुपर्छ हामीले होइन। फिक्सको चाहिँ 3टा छ, 3टा फर्मुला छ होइन। एउटा चाहिँ यो छ, एउटा यो छ, अर्को यो छ। यो 3टा फर्मुला छ। यो फर्मुला त फेरि कमनै हो सबैमा होइन। तिमीहरूको फर्मुला कमन हुन्छ तर त्यसमा लाग्ने यो एएच हो कि एआर हो कि त्यो र तिमीहरू आफैले क्यालकुलेसन नगरिकन यु विल बी इन ट्रबल है। त्यो चाहिँ अलिकति प्रब्लम हुनसक्छ। त्यही भएर खालि जोड घटाउ मात्र छ होइन। फर्मुला थाहा भएपछि इजी छ क्या है। त्यही भएर एउटा यसपछि एउटा न्युमेरिकल म तिमीहरूलाई गर्न दिन्छु। 10 मिनट दिन्छु तिमीहरूलाई होइन। 10 मिनट दिन्छु। त्यसमा चाहिँ तिमीहरूले 10 देखि कति लाग्ला अब 10 मिनट लाग्ला होइन। 10 देखि 12 मिनट लाग्ला। त्यो चाहिँ आफै सल्भ गर्ने सबैले है त। ल यो भ्याउ पहिला होइन। ल अब फिक्स्ड ओभरहेड भनेको हामीसँग भएको फिक्स्ड ओभरहेड कस्ट भनेको इन्डाइरेक्ट कस्टहरू भयो होइन। अब यसमा चाहिँ फिक्स हुन्छ जस्तै इन्सुरेन्सको अमाउन्ट होला होइन एउटा होला। अरू त्यो गोदाममा राख्न दिएको त्यो सामान त्यो डेलिभरी के अरे गोदाममा राखेको रेन्टहरू होला होइन। तिनीहरू त्यस्तो खाले चाहिँ फिक्स हुन्छ। अब त्यो पनि रेन्ट पनि चेन्ज हुन सक्ला। त्यो आफ्नो ठाउँमा छँदैछ तर 1 वर्षसम्म चेन्ज हुँदैन होइन। कति वर्षसम्म चेन्ज हुन्छ त्यो छ होइन। तिनीहरू कुरा चाहिँ यसमा पर्यो। अब त्यसमा पनि ठ्याक्कै स्ट्यान्डर्ड र एक्चुअलको डिफ्रेन्स चाहिँ यसमा पर्ने भयो है। ल त्यो 3टा फर्मुला सारा तिमीहरूले फिक्स ओभरहेड एक्सपेन्डिचर अनि फिक्स ओभरहेड क्यापेसिटी अनि फिक्स ओभरहेड एफिसिएन्सी भन्छ। ल यो बजेटेड भनेको चाहिँ फिक्स स्ट्यान्डर्ड काउन्ट हुन्छ है। बजेटेड फिक्स ओभरहेड भनेको चाहिँ तिम्रो स्ट्यान्डर्डको लिने हो तिमीले है। त्यो चाहिँ कन्फ्युज नहो। ल भयो सबैको भयो छैन। यसपछि चाहिँ म तिमीहरूलाई फर्मुला सबै टिपेछ है। यो न्युमेरिकल अहिले तिमीलाई एउटा क्वेसन गर्न दिन्छु। यो क्वेसन तिमीहरूले अहिले गर्यो भने एसाइनमेन्टमा गर्नु पर्दैन। एसाइनमेन्टको क्वेसन हो होइन। यहाँ गऱ्यो भने एसाइनमेन्टमा कम हुन्छ तिमीलाई। त्यही भएर अहिले गर्ने प्राय होइन। नत्र यहाँ गरे पनि त्यहाँ गरे पनि एउटै कुरा हो होइन। एसाइनमेन्टमा चाहिँ दिन्छु यो यो त्यो क्वेसन चाहिँ हाम्रो लास्ट क्वेसन हुन्छ च्याप्टर 2 को लागि। अनि तिमीहरूलाई मैले प्र्याक्टिस क्वेसन दिएको त्यो भएन भने चाहिँ म गरिदिन्छु ठिक छ। ल मलाई यहाँ को छ होला पखाइ त म तिमीहरूलाई सोधौँ है त। तिमीहरूलाई पनि सोधौँ होइन। कहाँ गयो यो? ल कसले बुझेछ कसले बुझेन यसो सोधौँ होइन। ल अघि हल्का भागे त। ल हल्का ल यो 4थमा भन मलाई बजेटेड फिक्स ओभरहेड कति छ यो टेबल अनुसार छौ हल्का? बजेटेड फिक्स ओभरहेड कति छ यसमा? कति छ? खै त छैन हल्का। ल त्यसो भए मलाई आशिषले भन कति छ बजेटेड फिक्स ओभरहेड? ल ईश्वरले भन कति छ? कोही बोल्दैन। कति छ ईश्वर? बजेटेड खै सर
बजेटेड फिक्स्ड ओभरहेड कति छ यस यो टेबल हेर न तिमीलाई अघि मैले क्वेसन दिए हो नि त बुझ्नु नि कति छ त्यो 1,38,000 होइन 1,38,00,000 होला हो फिक्स्ड स्ट्यान्डर्ड त त्यो हो नि हो स्ट्यान्डर्ड लिनु पर्यो भनेपछि 1 करोड 1 10 100 1000 2000 लाख 1 करोड 38 लाख चाहिँ हाम्रो के रहेछ बजेटेड रहेछ ल ठीक छ है ल अब खेम सुनिराछौ हो सर भनौँ न यसमा एसआर कति हुन्छ ल भन एसआर भनेको चाहिँ फिक्स्ड ओभरहेडको रेट एसआर कति हुन्छ तिमीलाई यो एआर एसआर निकाल्न आएन भने त प्रब्लम भयो नि आउँछ भने आउँछ भन आउँदैन भने अरूलाई सोध्छौँ कति हो एसआर सर यो 13800 डिभाइड बाइ युनिटको हैन सर यो 10000 कतिलाई डिभाइड गर्ने यो 13 छ नि सर यो 13800 1,38,000 लाई केले डिभाइड गर्ने सर युनिटले हो 10000 हो युनिटले हैन त्यसको आवरले हो ठ्याक्कै ओभरहेडमा सबैले डिभाइड गर्ने फ्याक्टर भनेको डाइरेक्ट लेबरको आवरले हो है 1 लाखले हो है ल ठीक छ त्यसभए मलाई मुस्कालले भन यसको एआर कति हुन्छ यसमा एआर त हैन यसमा एएच कति हुन्छ एएच एकैछिन है सर एएच कति हुन्छ ल भन एएच त अघिदेखिको त हो नि हैन त्यो 7 कति हो कन्स्टेन्ट 77,000 के रे लाख 96 त्यो डिवाइडेड बाइ एएच भने एएच भन्ने हजुर एएच भनेको एक्चुअल आवर हैन कति हो एक्चुअल कति काम गरेछ एक्चुअल आवर कति हो डाइरेक्ट एक्चुअल आवर 67,500 हो अघिदेखि यो एएच त सेम छ नि कमन छ नि हैन ल ठीक छ अब मलाई पकाइदा राजनले भन हैन राजनले भन यसमा एसएच कति छ कति छ एसएच हजुर सर यो 10,000 डिभाइडेड बाइ यो प्रोडक्ट तरिका तिमीहरु डिभाइड किन गरिरहेछौ डिभाइड भनेको रेट हो के जहाँ कसरी आर आउँछ त्यसमा मात्र डिभाइड गर्नुपर्छ यो एसएच एपी अनि एएच हरुमा डिभाइड गर्नुपर्छ जहाँनिर एआर आउँछ एसआर आउँछ त्यसमा बल्ल त्यो डाइरेक्ट लेबरको आवरले डिभाइड गर्नुपर्छ यो एसएच भनेको सिम्पली कतिवटा युनिट त्यो के रे आवर छ 1 लाख आवर हैन त्यही हो 1 लाख आवर सिम्पली स्ट्यान्डर्ड आवर के एसएच भनेको स्ट्यान्डर्ड आवर कति हो एएच भनेको एक्चुअल आवर कति हो एआर भनेको एक्चुअल रेट अब डिपेन्डिङ त्यो मेटेरियलको लागि रेट हो कि लेबरको लागि रेट हो कि फिक्स्डको लागि रेट हो कि भेरिएबलको रेट हो त्यही भएर आर चार्ज देख्छौ त्यो निर बल्ल डाइरेक्ट लेबरको आवरले डिभाइड गर्नुपर्छ अरु बेला डिभाइड गर्नु हजुर सर यो भेरिएबल ओभरहेड भेरिएन्स छ नि त्यसमा त फेरि एसएच मै डिभाइड गरेछ त हजुरको सल्युसनमा केमा एकचोटी हेर्नु त त्यो सल्युसन भेरिएबल ओभरहेड भेरिएन्स एसएच लाई पकाइ त डिभाइड गर्नु भएको छ के 10,000 ले हेर्नु त गरे छैन होला ल यहाँ युनिटले चाहिँ ला गरे होला हो सर त्यो डिभाइड किन गरेको सर यो युनिट हो नि त यहाँ फर्मुलामा युनिट छ नि त यो डिभाइड किन गर्यो ए बाइ युनिट हो त्यो यो एक्चुअली तिमीहरुको यो भनेको रिवाइज्ड यो भन्छ क्या रिवाइज स्ट्यान्डर्ड प्रोडक्ट निकालेको हो भन्छ हैन त्यतातिर तिमीहरु जान गयो भने तिमीहरुले फेरि बुझ्न एकदम टाइम रिवाइज युनिट भनेको के हो भने गिवन स्ट्यान्डर्ड युनिटलाई मेन्टेन गर्न हामीले त एक्चुअल त स्ट्यान्डर्ड भन्दा पक्कै फरक तिरिरहेछ त्यही भएर स्ट्यान्डर्ड युनिट मेन्टेन गर्नलाई भन्ने मतलब स्ट्यान्डर्डमा जस्तो ए र बी को रेशियो कस्तो छ त्यसको आधारमा हामीले फेरि नयाँ एउटा स्ट्यान्डर्ड बनाउँछ भने त्यसलाई रिवाइज भन्छ के त्यो रिवाइज बढ्ला चाहिँ हामीले एपी इन्टु एसएच अपन युनिट इन्टु एसआर हामीले यो फर्मुला चाहिँ त्यो रिवाइजको लागि गर्यौं त्यही भएर सिधै मैले यो हाल्दिएको है तिमीलाई मैले त्यतातिर एक्सप्लेन गर्नु पर्ने त्यो फर्मुला हामीलाई त्यो कताबाट आयो हामीलाई चाहिदैन नि त हामी इकोनोमिक्सको स्टुडेन्ट हैन हामीलाई त फर्मुलामा चाहिने हो है त्यही भएर यदि तिमीलाई त्यो चाहिन्छ भने चाहिँ म फेरि कुनै दिन भनिदिउँला हैन एक्चुअल त्यो चाहिँ रिवाइजबाट आएको है ल निक्लियो यसको आन्सर फर्मुला यही छ सर 25,53,750 लास्टको आयो एकैचोटि लास्टको आयो
लास्टको 25,53,750 यफ आयो हैन? एफ हजुर सर सबैको त्यही आयो आयो 25,53,750 यफ। ल ठिक छ। ल अब म चाहिँ तिमीहरूलाई एउटा क्वेसन गर्न दिन्छु हैन? तिमीहरूको सँग न्युमेरिकल छँदैछ के अरे सरी फर्मुला छँदैछ, बुझेकोले भ्याएकोले चाहिँ त्यो गर्दै गर, नबुझेकोले चाहिँ मलाई अब यहाँ सोध है त। ल म चाहिँ यो न्युमेरिकल तिमीहरू ट्राई गर सबैले, भ्याएको जतिले। ल यो न्युमेरिकल ट्राई गर। तिमीलाई लास्टमा मैले भने हैन 4 मध्ये जुन पनि सोध्न सक्छ, ओके 4 मध्ये जुन पनि सोध्न सक्छ। अब तिमीलाई डाइरेक्ट के अरे क्वेसनमा चाहिँ डाइरेक्ट मेटेरियल मात्र भनेको छ भने वी डोन्ट निड टु रिक्वायर्ड हैन मेटेरियल कस्ट भेरिएन्स टोटल निकाल्नु पर्दैन हैन। तिमीलाई डिएमयुबी मात्र निकाल्न सोधेछ कि त्यो चाहिँ डिपेन्ड गर्छ है। त्यही भएर डाइरेक्ट टोटल मेटेरियल कस्ट भेरिएन्स निकाल भने चाहिँ हामीलाई डिएमयुबी र डिएमपिबी दुईटा निकाल्नु पर्यो अनि दुईटालाई जोड्नु पर्यो हैन। टोटल वेज भनेको लेबरको त्यो रेट पनि निकाल्नु पर्यो, इफिसियन्सी पनि निकाल्नु पर्यो, फिक्स ओभरहेड भनेपछि हामीले के अरे तीनटा कुरा निकाल्नु पर्यो एबिसी गरेर, अनि लास्टमा चाहिँ भेरिएबल ओभरहेडको चाहिँ हामीले दुईटा कुरा निकाल्नु पर्यो हैन। अनि त्यसपछि लास्टमा के गर्नु पर्यो गर्यो भने इन्डिकेट फेभरेबल र एडभर्स भनेछ, फेभरेबल र एडभर्स पनि गरिदिनु पर्यो भनेछ। ल यो क्वेसन भ्याएकोले गर्दै गर, नभ्याएकोले चाहिँ नबुझेकोले चाहिँ ल मलाई सोध कहाँनिर के बुझेन। ल भ्याएकोले यो गर्दै गर। सेम डिट्टो अहिलेको क्वेसन यो क्वेसन सेम छ, खालि यो न्युमेरिकल टर्महरु मात्र फरक हो हैन। ल नबुझेकोले के छ भने सोध छ खै छैन बुझ्यो सबैले? त्यही हो, तिमीहरू कन्फ्युजन नहो भने एआर एसआर मस्ट बी डिफ्रेन्ट फर डिफ्रेन्ट पर्पज हैन। त्यो तिमीले लेबरको लागि निकाल्दैछ भने त्यो एआर निकाल्ने भनेको त्यो गिभन त्यसले कति चाहिँ कस्ट चाहिँ लेबरमा खर्च भयो त्यसलाई कति लेबर चाहिँ आवर्स छ त्यसले डिभाइड गर्दै एआर आयो है। अब यता ओभरहेड केसमा हेर्ने भने एआर भनेको टोटल अब फिक्स निकाले हो कि भेरिएबल ओभरहेड। एकछिन म्युट गर है कसको आवाज आएर है। अब तिमीहरूको भेरिएबल ओभरहेड भेरिएबल टु गर्दा हो कि तेरिका कसको म्युट भएको छ नि? म्युट गरेर एकैछिन सबैले केही क्वेसन सोध्न छ भने बरु अनम्युट गरेर भन हैन। ल अनि मैले के भनेछु भने अब मलाई एकचोटि फेरि सुरुबाट बुझाइदिनु भन्छ। अब सुरुबाट बुझाउने भनेको अब कहाँबाट फेरि बुझाउने कस्ट भेरिएन्स हामीले आज पढेको भने अब अहिले म चाहिँ ठ्याक्कै सुरुबाट भन्दा नि ठ्याक्कै लगाएर यो फर्मुलाबाटै बुझाउँछ भने अरू त्यो भिडियो हेर्न सकिहाल्छ तिमीहरूले हैन। हामीले के पढिरहेछ भने भेरिएन्स भन्छ। भेरिएन्स भनेको डिफरेन्स। अब के डिफरेन्स पढिरहेछ भने हामीले सपोज मसँग चाहिँ एउटा कटन किन्नलाई मैले अघि एक्जाम्पल यही दिएको थिएँ होइन, 50 रुपियाँ चाहिँ मेरो स्ट्यान्डर्ड प्राइस छ होइन। म यो भनौँ न हामीले तीनटा उयो पढ्थ्यो नि त होइन, के अरे के भन्छ मार्केट भ्यालु भन्नु मार्केट प्राइस भन्नु पर्थ्यो नि होइन। मार्केट प्राइस चाहिँ त्यसको स्ट्यान्डर्ड प्राइस चाहिँ त्यसको 50 रुपियाँ छ होइन। अब एक्चुअल कस्ट चाहिँ मैले 20 रुपियाँ तिरेँ भने चाहिँ मलाई 30 रुपियाँ फाइदा भयो ओके भने चाहिँ मेरो फेभरमा आयो होइन। अनि मैले चाहिँ 60 रुपियाँ तिरेँ भने चाहिँ 10 रुपियाँ मेरो एडभर्स भयो भने चाहिँ मतलब स्ट्यान्डर्ड कस्टको आधारमा इफ यु पेड समथिङ केही कुरा तिमीहरूले खर्च गरिरहेको छौ भने यदि तिमीहरूको फेभरमा आयो भने चाहिँ यफ लेख्छौ होइन। अनि के अरे के भन्छ तिम्रो फेभरमा आएन भने चाहिँ ए लेख्छौ है। त्यही भएर कुनै पनि स्ट्यान्डर्ड क्वान्टिटीबाट तिमीहरूले घटाउँदाखेरि तिमीहरूको पोजिटिभ आयो भने चाहिँ तिमीहरूले के लेख्छौ तिमीहरूको फेभरमा पर्यो भने त पोजिटिभ क्वान्टिटीबाट एक्चुअल क्वान्टिटी घटाउनु भनेको त पोजिटिभ आयो फेभरमा आयो। त्यही भएर एफ लेख्छौ पोजिटिभ आयो भने चाहिँ एफ लेख्छौ कुनै पनि न्युमेरिकल सल्भ गर्दा थ्रु आउट द दिस कोर्स। अब होइन यो न्युमेरिकलमा होइन नेगेटिभ आयो भने चाहिँ तिमीले के लेख्छौ एडभर्स लेख्छौ। पहिला त्यो कुरा बुझ्नु पर्यो फेभरेबल र एडभर्सको। भेरिएन्स भनेको दुईटा टाइपको हुन्छ, आफ्नो हितमा हुने आफ्नो हितमा नहुने होइन। आफ्नो फेभरमा हुने आफ्नो फेभरमा नहुने दुईटा खाले भेरिएन्स भयो। अब भेरिएन्स भनेको के हो भने स्ट्यान्डर्डबाट एक्चुअल हामीले तिर्नुपर्ने कति हो हामीले तिरेको कति हो त्यसको डिफरेन्स एक्चुअली द भेरिएन्स होइन। कस्ट भेरिएन्समा पढ्ने कुराहरू हामीले तीनटा कुरा छ, एउटा चाहिँ मेटेरियलमा लाग्ने भेरिएन्स, अर्को भनेको लेबरमा हुने भेरिएन्स, अर्को भनेको चाहिँ ओभरहेडमा हुने भेरिएन्स भनेको होइन। हामीले इलिमेन्ट्स अफ कस्ट पनि यही तीनटा पढ्यो होइन। डाइरेक्ट मेटेरियल लेबर अनि लास्टमा एक्सपेन्सेस पढाएको थियो। अनि त्यो तीनटाको के अरे इन्डाइरेक्टलाई चाहिँ हामीले के भनेको थियो त्यसलाई ओभरहेड भनेको थियो। त्यही भएर ओभरहेड नथिङ बट इन्डाइरेक्टको एग्रिगेसन हो होइन। अब डाइरेक्ट मेटेरियलभित्रको भेरिएन्स कस्तो हुन्छ भने एउटा हुन्छ प्राइसको कारणले गर्दा हुन्छ, अर्को हुन्छ क्वान्टिटी अर युजेजको कारणले गर्दा हुन्छ होइन। अघि मैले देखाएँ प्राइसतिर चाहिँ तिम्रो एक्चुअल क्वान्टिटीमा डिपेन्ड हुने भएको अगाडि चाहिँ एक्यु आउँछ होइन, एक्चुअल क्वान्टिटी आउँछ। अनि त्यसमा चाहिँ के हो दुईटाको डिफरेन्स भनेको मतलब स्ट्यान्डर्ड क्वान्टिटीको के अरे रेटको डिफरेन्सबाट अनि एक्चुअल क्वान्टिटीको रेटको डिफरेन्स घटाउनु पर्यो। त्यो चाहिँ मेरो के भयो
डाइरेक्ट मेटेरियल प्राइस भेरिएन्स भयो हैन। अर्को भनेको चाहिँ के हुन्छ मेरो क्वान्टिटीको बेसमा अर युजेजको बेसमा। युजेजको बेसमा चाहिँ के हुन्छ भने मैले अब मेरो चाहिँ स्ट्यान्डर्ड क्वान्टिटी चाहिँ सेम हुन्छ अर स्ट्यान्डर्ड रेट चाहिँ मेरो सेम हुन्छ, खालि क्वान्टिटी मात्र डिफरेन्ट हुने हो। कसको क्वान्टिटी? स्ट्यान्डर्ड र एक्चुअलको। सो द्याट एसआर एक्यू सरी एसक्यू माइनस एक्यू हुन्छ। त्यो फर्मुलाहरू यहाँ मैले हैन अघि देखाएको थिएँ। ल यो फर्मुलाहरू नै एक्सप्लेन गराएको छु मैले हैन। ल यो भनेको यो भयो एसआर भनेको एक्यू एसक्यू माइनस एक्यू। अब हाम्रो मेटेरियल रिलेटेड हाम्रो भेरिएन्स सक्यो। अब हाम्रो के स्टार्ट भयो? लेबर रिलेटेड। अब लेबर रिलेटेड दुईटा भेरिएन्स छ हामीसँग हैन। एउटा चाहिँ छ त्यो लेबरको एउटा पर लेबरलाई कति रेट लाग्छ के अरे कति खर्च लाग्छ त्यो भयो। अर्को भनेको त्यो लेबरले गरेको वर्कको एफिसिएन्सीको आधारमा कति खर्च हुन्छ त्यो भयो। दुईटा खाले हाम्रो भेरिएन्स भयो हैन। एउटा चाहिँ रेटको टाइममा, एउटा चाहिँ टाइमकोमा, टाइम र एफिसिएन्सी भनौँ न हैन त्यसको लागि त्यो भयो। अब तिमीहरूको यो फर्मुला हेऱ्यो भने एक्चुअल आवर कति काम गरेछ, स्ट्यान्डर्ड रेट कति छ, एआर कति छ, एक्चुअल रेट कति छ त्यो निकाल्नु पर्यो। अब सपोज मलाई स्ट्यान्डर्ड रेट निकाल्न मलाई के गर्नुपर्छ भने गिभन एउटा यो टेबलमा हेऱ्यो भने हैन, यो टेबलमा तिमीले हेऱ्यो भने एसआर कति निक्लिन्छ भन्दाखेरि त्यो लेबरलाई टोटल कस्ट कति लागेको छ 1 करोड 15 लाख लागेको रहेछ हैन। स्ट्यान्डर्ड हेर्नु पर्यो नि त, ठ्याक्कै स्ट्यान्डर्ड हेर्नु पर्यो। अनि त्यो लेबरले चाहिँ कति घण्टा काम गरिरहेको छ? 1 लाख आवर घण्टा काम गरिरहेको छ। सो द्याट मेरो एसआर भनेको चाहिँ के भयो? 1 करोड 15 लाखलाई 1 लाखले डिभाइड गर्दा कति आयो? 115 आयो। यो चाहिँ के भयो? एसआर भयो, स्ट्यान्डर्ड भयो हैन। अब एक्चुअलको केसमा के हुन्छ भने मेरो डाइरेक्ट लेबर कस्ट चाहिँ मेरो 74,25,000 रहेछ। मैले काम गरेको भनेको 67,500 रहेछ। सो द्याट मेरो यसले डिभाइड गर्दा जति आउँछ त्यति चाहिँ मेरो के भयो? एआर भयो। सो द्याट रेट भनेको केसमा मात्र डिभाइड गर्नुपर्छ, अरूमा हामीले गर्नु हुँदैन है। यो भन्न खोजेँ मैले। भनेपछि तिम्रो यो केसमा एसआर त्यति आयो, एआर भनेको त्यति आयो है। अब अर्को कुरा चाहिँ के छ भने एपी भन्छ। एपी जहिले पनि के हुन्छ? हाम्रो एक्चुअल प्रोडक्ट कति हुन्छ? एक्चुअल प्रोडक्ट भनेको यो केसमा हेर्ने भने तिम्रो कति छ यसमा? एपी भनेको छ 7,500 छ। एक्चुअल प्रोडक्सन कति हो? 7,500 त्यो भयो। अनि एसएस भनेको चाहिँ स्ट्यान्डर्ड आवर कति छ त? स्ट्यान्डर्ड आवर कति छ यो केसमा? स्ट्यान्डर्ड आवर भनेको 1 लाख छ हैन। स्ट्यान्डर्ड आवर भनेको यो डाइरेक्ट लेबर कति हो त्यति नै हो स्ट्यान्डर्ड आवर हैन। अनि एसआर भनेको हामीले यहाँ माथि निकालिसक्यो। एएस भनेको चाहिँ एक्चुअल आवर कति काम भएको छ, एक्चुअल आवर कति काम भएको छ? 67,500 भएको छ त्यो भयो हैन। अनि त्यसपछि यसमा चाहिने अर्को के छ? अरू भनेको युनिट। अब युनिट भनेको चाहिँ सधैँ के हुन्छ भने स्ट्यान्डर्डको युनिट हुन्छ। स्ट्यान्डर्ड युनिट जति छ भनेको स्ट्यान्डर्डको प्रोडक्ट जति युनिटले प्रोडक्ट भयो त्यति नै हुन्छ भन्ने मतलब। यो केसमा चाहिँ कति छ? अहिले 10,000 चाहिँ हाम्रो युनिट छ, त्यो लिनु पर्यो। एक्चुअलको लिने हैन, स्ट्यान्डर्डको लिनु पर्यो है। हजुर त्यो अघिको फिक्स्ड ओभरहेड भेरिएन्सको कति आएको थियो टोटल अघि? ओके 25,53,750 एफ मिल्यो। एमा कति आयो तिम्रो? एबिसी नै चेक गरौँ न। एमा कति आयो? ए भन्नाले 1000 लाख 60,37,50 आयो हो 37,50 हो एफ आयो हैन। अनि बीमा कति आयो? बीमा 44,85,000 हैन। बीमा तिम्रो एएच कति छ? एएच 67,500 एसआर कति छ? एसआर 138 138 अनि निकाल न त्यसमा त। अनि बजेटेड फिक्समा कति हाल्यो? 138,000 1 करोड। अनि 13,80,000 बाट 1 करोड 38 लाख बाट त्यो घटाउँदा त्यति त आउँछ नि। 1,100,000 लाख 10 लाख 44,85,000 ए आउँदो रहेछ हैन। त्यही हैन र तिम्रो त्यो मिस्टेक भयो होला हो सर। अनि सीमा चाहिँ एएच भनेको 67,500 भयो, एसआर भनेको 138 पर आवर भयो, एसएस भनेको 1 लाख आवर भयो, एपी भनेको 7500 युनिट भयो। यसलाई सल्भ गरे भने चाहिँ 10,35,000 आउँदो रहेछ एफमा। 10,35,000 ए भयो। अब यो सबैलाई यो गर्नु पर्यो, कम्बाइन गर्नु पर्यो। अनि कम्बाइन गर्दाखेरि सबै जोड्ने हैन, ए लेखेकोलाई चाहिँ घटाउनु पर्यो। 60,3750 माइनस 44,800। सर क्वेशन एकचोटि हाल्नु न त्यो अगाडिको। के अरे 25,53,750 हैन?
पोजिटिभ त्यही एन्सर हो लास्टको चाहिँ। ए मेरो त्यो टिभी वाला चाहिँ मिस्टेक। ठिक छ, क्वेसन यो भयो होइन, गर्दै गर। यो क्वेसन सकेकोले चाहिँ भन। हजुर फिक्स्ड ओभरहेड भ्यारिएन्सको भनिदिनु न एकचोटि। फिक्स ओभरहेड भ्यारिएन्सको कता गएको खै ल। फिक्स ओभरहेड भ्यारिएन्स पहिला ओभरहेड भनेको बुझ के। ओभरहेड भनेको के हो भने कुनै पनि इन्डाइरेक्ट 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 तीनचोटि किन भने मैले इन्डाइरेक्ट एउटा मेटेरियल हुनसक्छ, एउटा लेबरको कुरा हुनसक्छ, अर्को भनेको एक्सपेन्सेस हुन्छ। यो तीनटा जोडेर बन्ने खर्च भनेको ओभरहेड होइन। जस्तो मेटेरियल कस्ट भनेको के हुन्छ भने त्यो कुनै पनि एउटा प्रोडक्सनको लागि डाइरेक्ट मेटेरियल इन्डाइरेक्ट मेटेरियल हुन्छ, दुईटा कुरा हुन्छ होइन। मेटेरियल भनेको चाहिँ र मेटेरियल होइन, त्यो कुनै पनि प्रोडक्टको लागि चाहिने अब इजिली आइडेन्टिफाई गर्न सकिने मेटेरियल र इजिली आइडेन्टिफाई गर्न नसकिने मेटेरियल। जस्तो मैले एक्जाम्पल दिएँ मैले फर्निचरको होइन, वुड चाहिँ इजिली आइडेन्टिफाई गर्न सकिन्छ, त्यो चाहिँ मेरो डाइरेक्ट मेटेरियल भयो होइन। अब थ्रेड, लुगामा थ्रेड भनेको के अरे धागो चाहिँ इजिली आइडेन्टिफाई गर्न नसकेला, त्यही भएर थ्रेड चाहिँ त्यसको लागि के भयो इन्डाइरेक्ट। सिमिलरली लेबरको लागि नि यदि कुनै पनि मान्छे इन्डिभिजुअली त्यो काम गर्नलाई सपोज मैले लुगा सिउनलाई म आफै नै इन्भल्भ भएको छु भने म चाहिँ डाइरेक्ट लेबर भएँ होइन। अनि त्यो अर्को लुगा सिउनलाई पनि अर्को त्योभन्दा माथिको व्यक्तिले चाहिँ त्यसलाई चाहिँ हुन्छ नि सुपरभाइज गर्छ क्या, त्यसलाई चाहिँ हुन्छ नि काम चाहिँ गर्दैन, तर त्यसलाई यस्तो यस्तो गरे भनेर आइडिया मात्र दिन्छ नि, त्यो चाहिँ के भयो इन्डाइरेक्ट भयो, त्यो भयो। अब एक्सपेन्सेस भनेको पनि त्यो दुईटा बाहेकको खर्च सबै एक्सपेन्सेस भयो, डाइरेक्ट मेटेरियल त्यो भयो। अब फिक्स ओभरहेड भनेको चाहिँ यस्तो खाले खर्च जुन चाहिँ चेन्ज नहुने होइन, डाइरेक्ट मेटेरियल र के अरे मेटेरियल र के अरे लेबर बाहेक चेन्ज नहुने खर्चहरू भनौँ फिक्स भयो। अब यसमा तीनटा कुरा छ, तीनटा निकाल्नुपर्छ। एउटा चाहिँ एक्सपेन्डिचर, फिक्स ओभरहेड एक्सपेन्डिचर। एक्सपेन्डिचर भनेको नथिङ बट खर्च हो होइन। अर्को चाहिँ छ एफिसियन्सी भन्छ, अनि अर्को चाहिँ छ क्यापेसिटी, अरू यसलाई क्यापेसिटी भन्यो होइन। अब यसमा यसको फर्मुला हेर्दाखेरि बजेटेड फिक्स ओभरहेड भन्छ। बजेटेड फिक्स ओभरहेड, बजेटेड भन्ने बित्तिकै तिमीहरू कन्सर्न विथ स्ट्यान्डर्ड होइन, तिमीहरूको कति बजेट छ भन्दा त तिमीले तिरेको लागि लिन्छ कि जम्मा हुन्छ नि त्यसको लागि लिन्छ, त्यही भएर स्ट्यान्डर्ड हुन्छ। यो बजेटेड फिक्स ओभरहेड भनेको स्ट्यान्डर्ड हुन्छ, त्यसबाट एक्चुअल फिक्स ओभरहेड हो। जस्तो यो क्वेसनमा तिमीहरूको बजेटेड कति हो, यो 13,80,000 हो, अनि एक्चुअल कति हो 77,96,250 हो। फिक्स हेर्नु पऱ्यो नि त, भेरिएबल हेरेर भएन, फेरि फिक्स हेर्नु पऱ्यो। त्यही भएर 1,01,38,00,000बाट यो घटायो भने मेरो जति आउँछ त्यसले मेरो ए को एन्सर दिन्छ है। अब बी को केसमा एसआर छ, एएच छ, यो बजेटेड त माथिकै भयो होइन। अब यो एसआर कति हो, एसआर भनेको के स्ट्यान्डर्ड रेट, एएच भनेको के एक्चुअल आवर्स कति हो त्यो। एएच यसमा कति छ, यो केसको यो क्वेसनमा हेऱ्यो भने एएच कति छ, यही हो होइन 67,500 छ। ओके, अब एसआर भनेको कति हो भने एसआर भनेको यो फिक्स कता गयो, एसआर भनेको चाहिँ यो एकैछिनलाई मलाई यहीँबाट देखाइदिनु ल। यो यता र उति परेछ कि स्लाइड, फेरि एबिसी छ, एबी ल है। अब तिम्रो यो एसआर भनेको चाहिँ के छ भने हाम्रो टोटल यो केसमा तिम्रो यो फिक्स ओभरहेड जति छ त्यसलाई त्यसको डाइरेक्ट लेबरले के, जस्तो 1,01,38,00,000 छ भने त्यसमा डाइरेक्ट लेबर कति आवर काम भइरहेको छ त्यो 1 लाख, त्यही भएर 138 आउँछ। त्यही भएर एसआर एआर भन्ने बित्तिकै वी हेभ टु डिभाइडेड बाई लेबर रेट, लेबरको आवरले डिभाइड गर्नुपर्छ भन्ने बुझ्नु पर्यो होइन। अनि अर्को कुरा चाहिँ के छ भने यसमा, अनि त्यसपछि यो कुन हो, त्यसपछि एबिसी लास्टमा चाहिँ यो स्लाइड यता भएछ कि सिम्पली ल एबी ल। अनि लास्टमा चाहिँ के निकाल्नु, एएच तिमीसँग अलरेडी अगाडि छ, एसआर भनेको भर्खर निकालिहाल्यो, एपी भने एक्चुअल प्रोडक्ट 7,500 छ, अनि यो युनिट भनेको चाहिँ स्ट्यान्डर्ड युनिट लिनु पर्यो। एसएच भनेको चाहिँ स्ट्यान्डर्ड आवर 1 लाख छ, युनिट भनेको स्ट्यान्डर्ड 10,000 छ, अनि एसआर भनेको 138 छ। सो द्याट यो फर्मुला चाहिँ किताबमा उल्टो छ है, मैले पहिला यताबाट चाहिँ यता घटाउनु परेको है। मैले अघि नै कुरा छ कि मैले यो चाहिँ किताबको एक्जाम्पल ल्या हो, तर मैले चाहिँ तिमीहरूलाई सबैमा यताबाट यता घटाएको छु होइन, स्ट्यान्डर्डबाट घटाएको छु सबैमा। त्यही भएर तिमीहरूको चाहिँ किताबको कन्टेक्स्टमा हेऱ्यो भने तिमीहरूको यहाँ चाहिँ नेगेटिभ आउला त्यसले चाहिँ फेभरेबल लेखिदिएको छ, किताबमा पोजिटिभ आउँछ त्यसलाई चाहिँ त्यसले एडभर्स लेखेको छ। त्यही भएर किताबको पनि ठिक हो, मेरो पनि ठिक हो, तर मेरो चाहिँ बढी यो इफेक्टिभ हुन्छ, किनभने फेभरेबल भन्ने बित्तिकै पोजिटिभ हुनु पऱ्यो नि त, नन फेभरेबल हुने बित्तिकै नेगेटिभ हुनु पऱ्यो है। ल यो क्वेसन भ्याए कसैले, यसको एन्सर चाहिँ होला पक्कै यहाँ
ल कसैले भ्यायो भने भन, म यहाँ यसो चेक गरिदिन्छु। तिमीहरूको जम्मा 4वटा क्लास भयो मेरो। सर एन्सर कति हो भन्नु? ल म यहाँ हेर्दैछु एकैछिन ल। इकोनोमिक्स होइन, इकोनोमिक्सको असाइनमेन्ट 2 को 4 नम्बर क्वेसन मिल्यो होला। त्यो खासै गाह्रो कुरा छैन होइन, मिल्यो होला सायद। कतै पनि म हेर्दैछु। ABCD ए 9300 वाला होइन यो? ओके ल। तिम्रो यो कति आयो? DMPP कतिबाट आयो ल? 55,500 एफ अनि आई मा चाहिँ कति 1,87,50 ए हो। ल त्यसलाई टोटल गर्दा चाहिँ 48,750 एफ हजुर हो। अब बी को वेज को लागि 4,95,100 ए। ओके गुड। अब आर को भनेको चाहिँ 19,95,000। त्यसलाई गरे भने चाहिँ कति हो? 24,45,000 हो, ठिक छ है। अब सी को लागि हेर्यो भने 69,09,000 हो। फिक्सको लागि भन्छु भने। अनि आई गर्दाखेरि चाहिँ 71,82,000 या हो। सी को लागि चाहिँ 41 लाख हो कि होइन? 44,10,000 सरी 44,10,000 ए हो, ठिक छ। त्यसलाई कम्बाइन गर्यो भने चाहिँ 41,34,000 ए हो। लास्टको बी भेरिएबलको लागि चाहिँ 25,76,000 या अनि 31,50,000 ए 1,26,000 1,26,000 या हो। ल मिल्यो। ल अरूको पनि मिल्यो र? अरू त कसैले भ्याएकै छैन। मिल्यो सर। मिल्यो? कसको मिल्यो? नवीनको नि मिल्यो, साजनको नि मिल्यो र बोलिरहेछ। मेरो मिले छैन सर। ए ल ठिकै छ, गर्दै गर होइन। म आज तिमीहरू एटेन्डेन्स गर्छु, आज यति गरौँ है। सर यो प्रोडक्सन रिलेटेड मिलेन सर। युनिट के लिने हो सर? स्ट्यान्डर्ड लिने हो? एकैछिन आज कति गयो? 10 कति आज? ल भन त के भनेको? DLEV मा हैन SS बाइ युनिट छ नि, त्यसमा ल साजन पहिला बोल त भन। DLEV मा हैन SS बाइ युनिटमा युनिट के लिने हो सर? युनिटमा त्यो स्ट्यान्डर्डको युनिट 10,000 कि कति छ यो केसमा? 93 सय छ। 93 सय छ। ल भन मुकेश के भन्नु लाग्यो? कसले सोधे अघि बोल्दा थियो नि? मुकेश होइन? ल आज छ है, आज छ। अबिन पनि छ, अचेत पनि छ, अलका पनि छ, अलिज पनि छ, अनि अनहिता पनि छ, आशिष छ, भुवन छ, विजय छ, विशाल छ। आज अघि देखेन जस्तो लाग्यो मलाई। विशाल छैन। दीपक छ, गौरी छ, ईश्वर छ, जीवत छ, कमल छैन, खड्गन छैन, खेम छ, अघि थियो खेम पनि छैन, कृष्ण छ, कृष्ण पनि छैन, कुमार छ, मिलन छ, मिलन पनि छैन, अनि मिराज पनि छैन, मुकेश थियो, मुस्कान छ, नवीन छ, अनि नारायण छ, नरेश छ, निरज विक्रम छैन। निराजन कुन का निराजन हो प्रेजेन्ट आज? निराजन 28 फर्स्टको होइन? 28 होइन? 31 वाला कि कुन रे? 31 भन्दा तिमीहरूको यो रजिस्ट्रेसन नम्बर कस्तो झुकिने? सेकेन्ड वाला प्रेजेन्ट भन त मलाई, त्यसरी बुझ्छु म।
फर्स्टको चाहिँ प्रेजेन्ट हो ल ठिक छ निराजन अर्को एप्सन होइन प्रशंसा भट्टराई छ प्रशंसा चौरासियानी छ राजन पनि छ होइन रमेश पनि छ त्यसपछि रनिस पनि छ शबनम पनि छ सजन पनि छ समीप पनि छ सनिसा पनि छ सरोज सिंह छ सर ए छ भ्याए तिमीले गरेर गरिरहेछ ए ल सरोज पनि छ शशाङ्क पनि छ सुशीला पनि छ सुगम पनि छ यारसाङ छैन ल सर मनिस अघि त्यहाँ ठ्याक्कै मेरो नाममा चाहिँ है यसमा केही कुराहरू लेख्न बाँकी छ त्यो लेखेर चाहिँ म राखिदिन्छु है ल सर मेरो मिले भयो के क्वेसन सोध्नु छ कसलाई चाहिन्छ ल त्यसमा आजलाई यति गरौँ है त ल बाइ बाइ अब नाइस डे